अहिले त्यही रेड मार्करले किन पा भए त सस्तो पर्थ्यो नि। ल यता हेर है, क्यालकुलेसन अफ बेन्डिङ मोमेन्ट यो हेरौँ है। मैले हिजो के भनेको थिएँ अरे, तिमी जुन पोइन्टमा ट्राभल गरिरहेको छौ तिमीले त्यही पोइन्टको मोमेन्ट चाहिएको तिमीलाई होइन बेन्डिङ मोमेन्ट क्यालकुलेट गर्नलाई। भनिसकेपछि तिमी चाहे लेफ्टबाट राइटतिर मुभ गर अथवा राइटबाट लेफ्टतिर मुभ गर है। यो पोइन्टमा मुभ गर्दाखेरि यही पोइन्टमा यहाँभन्दा राइटबाट लेफ्टतिर मुभ गरिरहेको छ भने त्योभन्दा राइटतिर भएको फोर्सेसहरूलाई हेर्ने, राइट फोर्सेस है यो पोइन्टमा छौ भने, अनि त्यो फोर्सेसहरूको कारणले यसमा आउने मोमेन्ट हेर्ने। तिमी यहाँ पुग्यौ त्यही गर्ने, राइटतिर भएको फोर्सेस हेर्ने अनि त्यहाँ आउने मोमेन्ट हेर्ने। त्यसै गरी लेफ्टबाट पनि क्यालकुलेसन गर्दा कसरी गर्ने अरे भन्दाखेरि तिमी लेफ्टबाट मुभ गर्दैछौ भने लेफ्टतिरको फोर्सेसहरूलाई हेर्दै हेर्दै आउने। राइटतिर तिमी पुग्न भइसकेको छैनौ, यतापट्टि भएका फोर्सेसहरूलाई हेरिराख्नु पर्दैन। तिमी जुन पोइन्टमा छौ त्योभन्दा लेफ्टतिरको फोर्सेसहरू हेर्ने। यहाँ पुग्यौ यहाँभन्दा लेफ्टतिर, यहाँ पुग्यौ यहाँभन्दा लेफ्टतिरको फोर्सेसहरूले यहाँनिर कति मोमेन्ट दिन्छ हेर्नुपर्छ है। मैले भनेको कुरा अब म यहाँ क्यालकुलेसन गरेर देखाउँछु है। यो गरिसकेपछि एउटा सानो एउटा डेरिभेसन जस्तो छ, त्यो भइसकेपछि अनि प्योरली हामी न्युमेरिकलमै अगाडि बढ्छौँ है। अब यो फ्रम हामी कहाँबाट मुभ गरिरहेको छौँ, फ्रम बी टु ए, राइट टु लेफ्ट मुभ गरिरहेको छौँ ताकि त्यो ट्रायङ्गल फर्म होस् भनेर है। जुन पोइन्टमा हरेक पोइन्टमा लोड ट्रायङ्गुलर मात्रै देखियोस् भनेर होइन। त्यति भइसकेपछि अब एकचोटि बीदेखिबाट एसम्म कुनै एउटा एक्स पोइन्टमा मुभ गऱ्यो भने तिम्रो एच हाइट हुन्छ। तिमीलाई एच भनेको कति थाहा छ भन त, 60/4 × एक्स। एच भनेको यति थाहा छ नि होइन। भनेपछि यहाँ अरू कुनै पोइन्ट लोडहरू छैन। सुन है, यहाँ अरू कुनै पोइन्ट लोडहरू छैन भनेपछि यहाँबाट जुनसुकै एउटा कुनै एक्स डिस्टेन्समा, यो अहिले एक्स यति भयो भने कुनै बेलामा एक्स यहाँ पुग्ला, कुनै बेलामा एक्स यति होला होइन। जो यो स्प्यानभरिको लागि एक्स है, नाम कमन मैले एक्स भनिदिएँ। र यो एक्स पोइन्टमा पुग्दाखेरि यसले बेन्डिङ मोमेन्ट त्यही एक्स पोइन्टको ठ्याक्कै यहीँनिर क्या। तिमी जस्तै यहाँ एक्समा पुग्यो भने यो पोइन्टमा तिम्रो एक्स यतिले छौ भने यो पोइन्टमा मोमेन्ट कति हुन्छ क्यालकुलेट गर्न सकिन्छ। जस्तै कि तिम्रो फर्स्ट, जस्तै कि यस्तो स्प्यान छ 164 x स्क्वायर है मैम, h इक्वल चाहिँ h इक्वल टु 64 x स्क्वायर हुन्छ र हुँदैन? h इक्वल टु 8 x स्क्वायर थियो, हैन त्यो त उ हो भाइ, एरिया हो होइन। हाइट चाहिँ यति हो, एरिया चाहिँ लोड चाहिँ क्या। अब सुन है, बेन्डिङ मोमेन्ट बीएम, अब फर्मुला इन टर्म्स अफ के छ, एट डिस्टेन्स एक्स है। मोमेन्ट एट डिस्टेन्स एक्स भनेर मैले जेनरल फर्मुला लेखेँ। त्यो लेख्नुभन्दा अगाडि के बुझ्नु पऱ्यो, ठ्याक्कै राइटतिर 0 नै हुन्छ मोमेन्ट है। ठ्याक्कै राइटतिर पनि 0 हुने भयो, के हुने अरे नलेखिने हुन्छ लेखिने हुन्छ है। मोमेन्ट यस्तो लाइट लेफ्टमा खासै भेरिएसन आउँदैन। हेर लेख्ने भयो है, के लेख्छु मैले अरे धेरै एम बी आर इज इक्वल टु 0 हुने भयो। अब कमन एक्सप्रेसन लेखिदियो, एमएक्स इज इक्वल टु के हुने भयो, पहिला सुरु जुनसुकै पनि एक्स डिस्टेन्समा पहिला लोड निकाल्नु पर्यो अनि त्यसपछि यहाँनिर त्यो लोडले आउने मोमेन्ट निकाल्नु पर्यो होइन। यो लोड त ट्रायङ्गुलर छ, ट्रायङ्गुलर लोडको रिजल्ट्यान्ट भनेको कति हुन्छ 1/2 इन्टु हाइट भनेको 60/4 एक्स इन्टु बेस भनेको एक्स भयो लोड है। अनि अब त्यो एक्स डिस्टेन्समा भनेको यो एक्स डिस्टेन्स हो नि होइन। एक्स डिस्टेन्समा ठ्याक्कै यहीँ क्यालकुलेट गर्नुपर्ने छ है, बुझ है। यहाँ होइन कि यहाँ, किनभने जहाँ मुभ गऱ्यो त्यही पोइन्टमा, जहाँ मुभ गऱ्यो त्यही पोइन्टमा। यो पोइन्टमा तिमीलाई मोमेन्ट क्यालकुलेट गर्नु छ भने यो लोडको रिजल्ट्यान्ट इन्टु त्यो दुईटा बिचको पर्पेन्डिकुलर डिस्टेन्स, यो पोइन्ट र त्यो लोड बिचको पर्पेन्डिकुलर डिस्टेन्स चाहिएको हो तिमीलाई। यो पर्पेन्डिकुलर डिस्टेन्स कति हुन्छ भनिदियो मलाई कसैले। ट्रायङ्गलको सेन्ट्रोइड कहाँनिर पर्छ, तिम्रो अहिले भर्टिकल लोड छ, तिमीले हरिजन्टल डिस्टेन्स हेर्नुपर्छ होइन। भन्छ यो हरिजन्टल भर्टिकल लोड छ, हरिजन्टल डिस्टेन्स हेर्नु पर्यो। हरिजन्टल डिस्टेन्स भनेको यो ठ्याक्कै ट्रायङ्गल मतलब राइट एङ्गल फर्म हुने ठाउँबाट /3 मा त्यो दुईटा पर्छ है। भनेपछि यो डिस्टेन्स भनेको x/3 पर्ने रहेछ। त्यही भएर यहाँ बेन्डिङ मोमेन्ट भनेको यो लोडको कारणले आउने मोमेन्ट हो नि होइन, त्यही ट्रायङ्गुलर लोडको कारणले आउने त्यो इन्टु अब x/3 भनेको यसले मोमेन्ट त दियो हेर, जुनसुकै एक्स डिस्टेन्समा मोमेन्ट दियो। अब साइन हेर्नु पर्यो, यो फोर्सले कसरी घुमाइरहेछ, कसरी यसरी होइन क्लकवाइज घुमाइरहेछ। अब हाम्रो साइन कन्भेन्सन कस्तो छ, यो बरु बनाउने कतै साइडमा यस्तो छ।
भन्नाले राइटबाट लेफ्टतिर जाँदाखेरि एन्टी क्लकवाइजलाई पोजिटिभ मान्थ्यौँ हामीले होइन हेर त यो एन्टी क्लकवाइज हो नि तर हाम्रो आएको मोमेन्ट त यस्तो छ त्यही भएर यहाँ माइनस साइन हुने भयो बुझ्यौ मोमेन्टको फर्मुला यस्तो हुने रहेछ सबैजनाले लेख ल mx = यस्तो लेखिदेऊ ल यो भनेको x/3 हो के अरे सोध त के भनेको x/3 हो यो लोड यसरी लागेको हुन्छ अनि हामीलाई त यो डिस्टेन्स चाहियो नि त्यही भएर x/3 सेन्ट्रोइड ठ्याक्कै यहाँ पर्ने भयो यसरी लोड लागेको भए यहाँ पर्थ्यो होइन यसरी हरिजन्टल लोडहरू भयो यहाँ पर्थ्यो भर्टिकल लोड छ यहाँ पर्ने भयो बुझेको छौ नि है म अगाडि बढेँ है त यो बुझ्यो होला कसैलाई केही कन्फ्युजन छ भने सोधिहाल है अर्को न्युमेरिकल नै गर्नुपर्छ आज ल यो भयो अब एमबीको लेफ्टमा यो फर्मुलाले दिने रहेछ त्यो तिमीलाई थाहा छ राइटतिर 0 हुन्छ यो फर्मुलामा अब एक्सको ठाउँमा 0 हार त्यो भनेको वेन x = 0 हो के यो भनेको स्टार लाउ बरु x = 0 पनि लेख बरु साइडमा एमबी लेफ्टमा पनि कति हुने भयो भन्दाखेरि 0 0 0 सबै 0 नै हुने भयो राइटमा नि 0 लेफ्टमा नि 0 रहेछ है त्यसपछि एम मिडमा खोजौँ एट कतिमा हो यो x = 2 मिटर हुन्छ नि मिडमा त होइन एट x = 2 मिटर एम मिड इक्वल्स कति हुने भयो कति हुने भयो यहाँ 2 हाल 1/2 तिमी भनेको 2 मिटरमा आइसकेपछि त्यो 2 मिटरमा कति मोमेन्ट आउँदो रहेछ भनेर हेरेको हो के त्यो 2 मिटरको हजुर पोइन्ट बी मा त लेफ्ट सोल्युसन हुन्छ नि होला हजुर बी मा लेफ्ट सोल्युसन चाहिँ राइट = 0 हुन्छ बी मा राइट = 0 हुन्छ हैन लेफ्ट = यो इक्वेसनले दिन्छ क्या यो इक्वेसनमा x = 0 हाल न एकचोटी 0 आयो नि हैन राइटबाट लेफ्टतिर मुभ गर्दैछ भने राइटतिर सबैभन्दा राइट मोस्ट पार्ट 0 हुने भयो राइट मोस्टको उसमा आउने लोड र शियर फोर्स र बेन्डिङ मोमेन्ट दुईटै 0 हुने भयो लेफ्टबाट राइटतिर क्याल्कुलेट गर्दैछ भने लेफ्टमा सपोर्टको सबै कम्पोनेन्ट 0 हुने भयो अनि त्यहाँबाट अलिकति मात्र राइट मुभ गर्न साथ जुन हामीले इक्वेसन लेख्छौँ त्यसले दिने भयो भनेपछि अहिले हामी राइटबाट लेफ्टतिर मुभ गरिरहेको छौँ है राइट टु लेफ्ट राइटबाट लेफ्टतिर मुभ गरिरहेको छौँ है ठ्याक्कै राइटतिरको कम्पोनेन्ट 0 हुने भयो र ठ्याक्कै यो सपोर्ट हो ठ्याक्कै लेफ्टतिरको कम्पोनेन्ट यो इक्वेसनले दिने भयो यो इक्वेसनमा 0 हालेर हेर एमबिएल पनि 0 आयो लेफ्टतिर नि 0 रहेछ राइटतिर नि 0 रहेछ त्यो ड्र गर्दाखेरि कसरी बुझिन्छ भन्दाखेरि तिम्रो लेफ्टतिरको पहिला यहाँ लेफ्टको ड्र गर्यो त्यसपछि राइटको पहिला राइटको ड्र गर्यो राइटको 0 भयो अनि लेफ्टमा सपोज 0 भ्यालु थिएन सर्टन भ्यालु थियो भने यसरी बढ्थ्यो क्या तिम्रो त्यही पोइन्टमा बुझ्यौ जस्तै कि तिम्रो 0 नआएर 5 आएको भयो यहाँ यसरी बढाउनु पर्थ्यो कि 5 बुझ्यौ यो बुझेन होला अलि पछि बुझिन्छ अगाडिपट्टिको शियर फोर्सको कन्डिसनमा हेर न एकचोटि शियर फोर्सको कन्डिसनमा ए राइट यहाँ मिड इक्वल टु कति हो म्याम ए हाल न भ्यालु हाल न यो बुझ्यो कि बुझेन सबैले बुझ्यो होला है युनिफर्मली डिस्ट्रिब्युटेड लोडमा चाहिँ त्यस्तो हुन्छ होला है त्यहीँनिर बढ्दिने हजुर युनिफर्मली डिस्ट्रिब्युटेड लोडमा चाहिँ कस्तो हुन्छ त्यो ठ्याक्कै अघि ठ्याक्कै त्यहीँनिर बढ्दिने भन्नुभएको थियो नि त्यही पोइन्टमा राइटतिर ए यसरी बढ्दिने यो युनिफर्मली डिस्ट्रिब्युटेडको केसमा हुँदैन हैन मोमेन्टमै ठ्याक्कै बढ्ने केस चाहिँ कस्तो हुन्छ भने तिम्रो त्यहाँ जस्तै कि फिक्स सपोर्ट छ भने जस्तै कि तिम्रो यहाँनिर केही थिएन यतातिर फिक्स सपोर्ट थियो भने चाहिँ हैन यहीँनिर मोमेन्ट एक्जिस्ट गर्छ नि हैन अहिले हामीले यताबाट ड्र गर्न थाल्यौ तर तिम्रो क्वेसन चाहिँ यस्तो थियो अरे सपोज हेर है भाइ तिम्रो क्वेसन चाहिँ यस्तो थियो अरे लु यस्तो खाले लोडिङ छ अरे है यो कन्डिसनमा तिमीले यहाँनिरको जुन मोमेन्ट निकाल्छौ नि यहाँ त एमबी केही त आउँछ त नि यो भ्यालु हो यो भ्यालु केही न केही आउँछ अनि यो इक्वेसन लेख्दाखेरि कसरी लेख्नुपर्छ भन्दाखेरि कुनै पनि पोइन्ट एक्समा जाँदाखेरि तिम्रो दुईटा मोमेन्ट एक्जिस्ट गर्छ क्या अब चाहिँ यहाँ एउटा यो ट्रायङ्गुलर लोडको कारणले एक्जिस्ट गर्छ अर्को यो मोमेन्ट आफै पनि एक्जिस्ट गर्छ नि हैन यो मोमेन्ट यहाँ प्लस एमबी भनेर थपिन्छ क्या यो अघि रिजल्टेन्ट के अरे रियाक्सन मोमेन्ट बराबर हैन अनि अब त्यो केसमा हेर एमबी एल इज इक्वल टु अब एक्स को भ्यालु 0 हाले पनि एमबी भन्ने केही मोमेन्ट रह्यो कि रहेन रह्यो नि हैन हो त्यो केसमा अब ड्रइङ कस्तो हुने भयो एम त त्यसो भए त उमा थपिन्छ नि त
एमबी त लेफ्टमा थपिनु हो नि त हो त्यही त लेफ्टमा थपिन्छ क्या अनि त्यही त राइटको 0 भ्यालु भयो लेफ्टको सर्टन भ्यालु भयो अनि यसरी त्यो बेलामा चाहिँ ग्राफ यस्तो हुन्छ क्या तिम्रो यहाँनिर अब यसरी केही होला होइन अब यसरी बढ्ला अथवा यस्तो केही होला जे होस् यहाँनिर केही भ्यालु आउँछ बी पोइन्टमा यस्तो हुन्छ यो ग्राफ भन्न खोजेको क्या जस्तै कि सबैजनाले सेयरको ग्राफ बनाएको छ होइन सेयरको ग्राफमा एकचोटि हेर त सेयरको हामीले बनाएको ग्राफ हो राम्रो हो सेयर फोर्स डायग्राम होइन त्यो 60 मा मिटर मन 30 मा हिजो पनि मिटर एमबिएल 0 बुझाएको थिएन अहिले पनि एमबिएल 0 भिडियोमा त कस्तो साइको तरिकाले बनाएको त ग्राफ त म्याम तल माथि के गर्दै त्यो पनि आउँछ भाइ अहिले जम्मा एउटा लोडिङ छ त्यति धेरै भेरिएसन नदेखेला होइन अहिले हेर न अरू ड्रइङको बेलामा आउँछ त्यस्तो त्यो कम्प्लेक्स डायग्राम बनाउनु पर्ने तिम्रो भाग्यमा लेखेको छ हेर भाइ यहाँ यता हेर है हिजोकोमा हेर त सबैजनाले सेयर फोर्समा हेर त यहाँनिर VA राइटतिर समथिङ भ्यालु थियो VA लेफ्टतिर के थियो 0 थियो नि होइन त्यही भएर त्यसमा यस्तो खाले ग्राफ आएको थियो क्या मतलब यो पोइन्टमा यसरी बढेको थियो के अनि यहाँ यसरी ड्र गरेको थियौँ हामीले त्यस्तै खाले आउँथ्यो यदि यहाँनिर एमबी लेफ्ट 0 नभएको भयो भन्नु खोजेको अब यहाँ 0 भइहाल्यो होइन त्यो टाउको नदुखाउँ पछि 0 नभएको कन्डिसन एमबी जेरो कसरी भयो म्याम अघि भर्खर तपाईँले फिक्स सपोर्ट भयो भने मोमेन्ट आउँछ अनि यो क्वेसनमा चाहिँ यो क्वेसनमा एमबीमा सपोर्ट छैन नि त भाइ त्यो त मैले त्यस्तो भए आउँथ्यो भन्नु खोजेको क्या यहाँ त त्यस्तो छैन क्या तपाईँलाई एक्जाम्पल दिनु भएको थियो अब ल एमबीमा यो के अरे एक्सको भ्यालु 2 हाल त इन्टु 2 होइन त्यसपछि इन्टु 2/3 कति आयो मेरो आउँछ -20 या -20 किलो न्युटन मिटर आयो त्यसै गरी m at x = 4 मिटर त्यो भनेको ma अनि हाम्रो जहिले पनि भ्यालु कतातिर दिन्छ अरे राइटतिरको दियो यसले सबैभन्दा उतापट्टि पोर्सनको मतलब तिमी जहाँबाट मुभ गर्न थाल्यौ राइटबाट लेफ्टतिर मुभ गर्दैछौ भने हेर यही सपोर्टमा राइटतिरको भ्यालु भनेको त्यहाँ लोडै केही हुँदैन सपोर्ट यो सपोर्ट भयो नि सपोर्ट नभए पनि केही नै नभए पनि के हुन्छ नि यो फ्री एन्ड भयो नि यो होइन फ्री एन्डको ठ्याक्कै राइटतिर कुनै लोड नहुने भयो सधैँ 0 हुने भयो त्यसै गरी यतापट्टि पनि फ्री एन्ड हुन्छ लेफ्टतिर केही नहुने भयो सधैँ 0 भ्यालु भी पनि 0 एम पनि 0 0 0 र यहाँबाट राइटतिर एउटा भ्यालु हुने भयो यहाँबाट लेफ्टतिर एउटा भ्यालु हुन्छ क्या त्यो चाहिँ इक्वेसनहरूले दिन्छ यसको इक्वेसनले दिँदाखेरि यो 0 दियो अब यसको इक्वेसनले मोमेन्ट एट ए राइटतिरको दिने भयो कति दिने रहेछ अरे हिसाब गर अब 4 हाल -1/2 * 60/4 * 4 * 4 होइन इन्टु 4/3 लु कति आउँछ यो के बराबर आउँछ -160 आउने भयो हेर किलो न्युटन मिटर हेर त अनि त्यो हामीले जुन लास्टमा एउटा रियाक्सन निकालेको थियो नि एमए त्यसले कसरी एमा त सपोर्ट छ हैन र छ सपोर्ट छ त्यही भएर त एमए को राइटतिर भ्यालु आयो नि त भाइ बितिर चाहिँ बितिर छैन त्यसरी बिबाट लिएको हामीले 0 छ त्यसैले के यहाँ के ससरी भन्नु न हजुर ससरी भन्नु न त्यसो के भन्ने अरे भाइ फर्स्टदेखि भन्दिनु न के म्याम सधैँ सबै त बिर्सिदियो सधैँ याद गर सबैभन्दा लेफ्टतिरको सपोर्टको सबैभन्दा लेफ्ट पार्टमा सियर फोर्स पनि 0 बेन्डिङ मोमेन्ट नि 0 सबैभन्दा राइटतिरको सपोर्टको सबैभन्दा राइट पार्टमा सियर फोर्स पनि 0 बेन्डिङ मोमेन्ट पनि 0 त्यसपछि तिमी अब राइटबाट लेफ्टतिर मुभ गर्दैछौ कि लेफ्टबाट राइटतिर मुभ गर्दैछौ हेर त्यो हेर्दाखेरि पहिला एउटा इक्वेसन लेख सबै थोक फोर्सहरूलाई इन्कर्पोरेट गरेर अहिले हाम्रो लेफ्टबाट राइटबाट लेफ्टतिर आउँदाखेरि फोर्स भनेको यही ट्रायङ्गुलर फोर्स मात्र थियो नि हैन त्यही भएर यही ट्रायङ्गुलर फोर्सले दिने मोमेन्ट मात्रै हेर्यौ कहाँनिर दिने मोमेन्ट हेर्यौ भन्दाखेरि जहाँनिर पुग्यौँ त्यहीँनिरको मोमेन्ट जहाँ पुग्यौँ त्यहीँको मोमेन्ट जहाँ पुग्यौँ त्यहीँको मोमेन्ट न कि यहाँको मोमेन्ट यहाँनिर मोमेन्ट हेऱ्यो यो पोइन्टमा आउने मोमेन्ट हेरेको होइन है जहाँ पुग्यौँ त्यही मोमेन्ट जहाँ पुग्यौँ त्यहीँको मोमेन्ट हेऱ्यौँ त्यसपछि भनिसकेपछि त्यो हेर्दाखेरि यो इक्वेसनमा लगेर एमबी लेफ्टतिरको भ्यालु आयो माइनस छ म्याम -1/2 हो -1/2 डिरेक्सन उल्टो भयो नि यो साइन कन्भेन्सन पनि फलो गर्नु पर्यो तिम्रो राइटबाट लेफ्टतिर आउँदा बेन्डिङ मोमेन्ट यस्तो खाली दिन्छ भने त्यसलाई पोजिटिभ लेख्ने यस्तो खाली दिन्छ भने त्यसलाई नेगेटिभ लेख्नु पर्यो राइटबाट लेफ्टतिर आउँदा त्यसै गरी लेफ्टबाट राइटतिर जाँदाखेरि यस्तो खाले मोमेन्ट दिन्छ भने पोजिटिभ ट्रिट गर्नु पर्यो यस्तो खाली दिन्छ भने चाहिँ नेगेटिभ ट्रिट गर्दै आउनुपर्छ के त्यही भएर तिमीले यहाँ नेगेटिभ भ्यालु राख्यौ अब राइटतिरको भ्यालु तिमीलाई थाहा छ 0 हुन्छ भनेर अनि ए को पनि लेफ्टतिरको भ्यालु 0 हुन्छ बी को राइटतिरको भ्यालु 0 हुन्छ अनि थाहा छ बी को लेफ्टतिरको भ्यालु चाहिँ कति हुन्छ होला भन्नको लागि यसमा 0 हाल्दिने तिमी त अहिले कहाँ हिँडेको हाल्दिनु म्याम केही न सूचना 0
यसमा एक्समा 0 हाल्दियो न, यो यस्तो गरेको हो क्या, -1/2 इन्टु 60/4 इन्टु 0 इन्टु 0, अब 0 इन्टु 0 फेरि इन्डिटर्मिनेट यताउता त्यो छोडिदियो है, इन्टु 0/3 0 हुने भयो क्या यहाँ। यसरी 0 आयो, यो 0 अन्डरस्टुड, यो 0 यसरी आयो, कुनै पनि पोइन्टमा यसरी आयो, राइटतिर यति मोमेन्ट आयो। अब हेर रियाक्सनको काम के रहेछ यहाँ बुझ। तिमीले यसरी हिसाब गर्दाखेरि 160 किलोन्युटन मिटर तिम्रो बेन्डिङ मोमेन्ट आउने रहेछ होइन। यसलाई केले ब्यालेन्स गरेको छ त? अब ए को लेफ्टतिर केले 0 पुऱ्यायो त भन्दाखेरि एमा त मोमेन्ट छ नि होइन, मोमेन्ट छ नि, किन त्यहाँ त फिक्स सपोर्ट छ नि, फिक्स सपोर्टमा त मोमेन्ट आछ नि हाम्रो हो, त्यो मोमेन्टले ठ्याक्कै यसलाई ब्यालेन्स गर्छ। त्यो मोमेन्टको भ्यालु हेर त एकचोटि एमए 160 छ होइन। अनि त्यसको डिरेक्सन हेर त, अहिले यसले के डिरेक्सन इन्डिकेट गरिरहेको छ, यो माइनस यसले के इन्डिकेट गरिरहेको छ भने यस्तो खाले डिरेक्सन छ भनेर इन्डिकेट गरिरहेको छ यसले। हाम्रो यतापट्टि आएको 160 किलोन्युटन मिटरको डिरेक्सन कस्तो छ भनिदेऊ त मलाई, ठ्याक्कै यस्तो छ कि छैन? उल्टो पोजिटिभमा यसको डिरेक्सन यस्तो छ, यसको डिरेक्सन ठ्याक्कै यस्तो छ, त्यसले ब्यालेन्स गरेर हो क्या त्यसलाई, त्यसरी पत्ता लाग्छ। अब तिमीले यसरी एन्सर मिलिरहेछ कि बिग्रिरहेछ भनेर थाहा हुन्छ, ब्यालेन्स हुनुपर्छ क्या जहिले नै अन्तिममा आएर। कस्तो रमाइलो छ नि, बुझ्दै गऱ्यो भने त मजा आउँछ, तर कहिलेकाहीँ एकदम धेरै क्यालकुलेसन भइदिन्छ। अझै यहाँ त फोर्स रिजल्भ गर्ने पार्टमा गएको छैनौँ, कहिलेकाहीँ लोड यस्तो खाले लगाइदिन्छ। लु अब यहाँ फोर्स रिजल्भहरू राम्रोसँग गर्नु नजान्नेलाई त 12 बज्छकै हो। 3-4 रोड लागेको रहेछ फेरि फ्लिङको क्वेसनहरु त के हो जान्नु। लास्टै त्यस्तो धेरै त सजिलो एमडीएल निकाल्दाखेरि एमएआर को भ्यालु हाल्दिने त्यसमा है, एमएआर को भ्यालु एमडीएल निकाल्दाखेरि भन्नाले के अरे भाइ फेरि भन त। यो एमडीएल निकाल्नु भएको छ नि त भाइ, 0 गरी त्यो एमएआर भ्यालु हाल्नु भएको छैन एमडीएल को के भन्यो उसले, के अरे त्यो चाहिँ एमबिएल चाहिँ 0 आउने भयो। एमबिएल चाहिँ त्यो पोइन्टमा मुभी गरेको छैन नि त, एक्स डिस्टेन्स मुभी गरेको छैन, त्यसैले 0 आयो कि 0 डिस्टेन्स दिएर। उसले चाहिँ त्यो के अरे हाफ त्यो हामीले फर्मुला हालेछ नि, त्यो निकाल्ने नबुझेर यो फर्मुला हालेर निकाल्ने हो होइन। अनि एउटा यो फर्मुला आफ्नो ठाउँमा छ, त्यो गर्नु अगाडि नै के बुझ्नुपर्छ भन्दाखेरि हेर यहाँ यो सपोर्ट एक्सट्रिम सपोर्ट हो है, जुनसुकै होस् एक्सट्रिममा पुग्ने है, बिचतिर होइन। यो कुनै ल एफ भनेर मैले भने जहिले पनि के बुझ्नु भने भिए लेफ्ट इक्वल 0 एमए लेफ्ट इक्वल 0 यो याद गर्नु पर्यो क्या तिमीले। यो त्यही भएर अब तिमीले भिए राइट चाहिँ भ्यालु फर्मुला हालेर क्यालकुलेट गर्ने। ल यो लेख बरु कतै भिए राइट फर्मुला यस्तो खाले इक्वेसन लेख्छौ नि, फर्मुला नहुनु इक्वेसन भनौँ, इक्वेसन हालेर निकाल्ने। त्यसै गरी भिएफ राइटतिरको भ्यालु इक्वल सधैँ 0, एमएफ राइटतिरको भ्यालु सधैँ 0, अनि भिएफ लेफ्टतिरको र एमएफ लेफ्टतिरको भ्यालु चाहिँ के गर्ने इक्वेसन हालेर निकाल्ने। भनेपछि एमए राइटतिरको भ्यालु पनि इक्वेसनले निकाल्ने, यति भ्यालु इक्वेसनले निकाल्ने, यति भ्यालु सधैँ 0। यो रियाक्सनले ब्यालेन्स गर्छ क्या यो घुमी फिरी। मैले त इक्वेसन बुझेको छु तर इक्वेसनमा x को 0 किन राख्नु भयो त्यो ए ए ए त्यो चाहिँ भनेको ए ल यो बुझ्यो है, सबैले लेख्यो पनि होला होपफुली है। त्यो किन गरेको भन्दाखेरि तिमी राइटबाट लेफ्टतिर मुभ गर्दैछौ हो कि न, तिमी राइटबाट लेफ्टतिर मुभ गर्दैछौ, तिमी बीमा आइपुग्नु अगाडि कतै हिँड्न पाउँछौ? तिम्रो घरै बीबाट सुरु छ भने तिमी बी भन्दा उता कता हिँड्यौ, कोसँग हिँड्यौ, मतलब कुन कसको घरमा हिँड्यौ मतलब छैन है। अहिले ठ्याक्क यो घरमा टेक्यौ तिमीले, यो घरमा टेक्दा जहाँनिर टेक्यौ त्यहीँनिर कति लोड लागेको छ यही पोइन्टमा हेर त। तिम्रो ट्रायङ्गुलर लोड यस्तो छ नि होइन, यो पोइन्टमा कति लोड छ हेर त, 0 लोड छ, 0 लोड। यो पोइन्टमा यदि लोड यसरी थियो भने पनि हेर, यो लोड यसरी थियो भने पनि यो लोड र अनि तिमीले कहाँनिर क्यालकुलेट गर्न खोज्दैछौ भन त, सियर फोर्स बेन्डिङ मोमेन्ट एमएक्स भन्नुको अर्थ तिमीले एक्स डिस्टेन्समा क्यालकुलेट गर्न खोज्दैछौ। अहिले एमबीको लेफ्ट भन्नुको अर्थ ठ्याक्कै बीको ठ्याक्कै लेफ्टमा क्यालकुलेट गर्न खोज्दैछौ भनेदेखिबाट तिमी यो बीकै लेफ्टमा क्यालकुलेट गर्नलाई यो फोर्सबाट कति परछौ तिमी अहिले? 0 परछौ भने चाहिँ फोर्स इन्टु डिस्टेन्स नै 0 हुने भयो, त्यही भएर 0 भयो क्या। यसले त्यही देखाइरहेछ त नि, फोर्स पनि 0 आयो, डिस्टेन्स पनि 0 आयो क्या यो केसमा।
त्यहाँ चाहिँ ठ्याक्क त्यस्तो 0 आयो। अब तिमी यहाँनिर पुगिसकेपछि सर्टेन डिस्टेन्स ट्राभल गर्यौ तिमीले, फोर्स पनि अलिकति सिफ्ट भयो। किन सिफ्ट भयो? तिम्रो ट्रायङ्गुलर लोड हो। जति यता गयो अर्को ट्रायङ्गल एक्युमुलेट गर्दै गछौ, जति यता गयो अर्को ट्रायङ्गल एक्युमुलेट गर्दै गछौ, त्यही भएर तिम्रो लोड नै सिफ्ट हुन्छ। तर यहाँ पोइन्ट लोड यस्तो खाले भयो भए अब तिम्रो डिस्टेन्स एक्स डिस्टेन्स पनि चेन्ज हुन्थ्यो। एक्स डिस्टेन्स चेन्ज हुँदैन थियो। जस्तै कि 2 मिटर हो भने यहाँनिर यो फोर्स एफ छ भने एफ इन्टु 2 थिच्नु पर्थ्यो तिमीले। यो केसमा चाहिँ तिम्रो त्यो डिस्टेन्स पनि चेन्ज भन्छ नि। जस्तै कि 2/3 भयो एउटा केसमा, फेरि 4/3 हुन्छ, 3/3 भयो। यो कन्डिसनमा एफ इन्टु 2 हुने भयो, बिचमा पुग्यो भने सबसे छेउमा पुग्यो भने एफ इन्टु 4 हुने भयो क्या। बुझ्यौ? तिमी जहाँ पुग्नु भनेको त्यही पोइन्टमा तिमीले यो फोर्सेसहरू हेर्न खोज्दैछौ क्या। तिमीले यो स्ट्रक्चरमा कुनै लोड लाग्दाखेरि यो स्ट्रक्चर भरि यसको लेन्थ भरि कहाँ कस्तो कस्तो फोर्स आउँछ भनेर हेर्न खोज्दैछौ क्या। त्यो हेर्नको लागि के गर्नुपर्छ भने तिमी जुन पोइन्टमा हेर्न खोज्दैछौ त्यही पोइन्टमा पुग्नुपर्छ। त्यहाँ पुगिसकेपछि कताबाट हिँड्दैछौ भन्ने कुरा बुझ्नुपर्छ। जताबाट हिँड्दैछौ त्यतातिरको लोड हेर्ने हो, त्योभन्दा उताको लोड हेर्ने होइन। बुझ्यौ? सबैजनाले कन्सेप्टै यही हो। अब यो सबै मोमेन्टहरूले के देखायो भन्दाखेरि तिम्रो ठ्याक्कै बी पोइन्टमा लेफ्ट होस् राइट होस् जिरै मोमेन्ट हुने रहेछ, बीमा कुनै मोमेन्ट नआउने रहेछ। त्यसै गरी बिचमा जाँदाखेरि तिमी ठ्याक्कै बिचमा यो मेम्बरको बिचमा कस्तो खाले मोमेन्ट जेनेरेट भएको हुँदो रहेछ, नेगेटिभ मोमेन्ट कति बराबर 20 किलो न्युटन मिटर बराबर नेगेटिभ मोमेन्ट जेनेरेट भएको हुने रहेछ, 20 किलो न्युटन। त्यसपछि तिमी ठ्याक्क 4 मिटरमा पुग्दा 160 किलो न्युटन मिटर बराबरको मोमेन्ट यो बडीको ए पोइन्टमा 160 किलो न्युटन मिटर भन्ने मोमेन्ट अब्जर्भ हुँदो रहेछ, 160। अनि ड्र गर्ने त्यसलाई, फेरि ड्रइङ बनाउने। यसले के देखायो? बेन्डिङ मोमेन्ट डायग्राम देखायो। यसले के बुझाउँछ अब यो डायग्रामले भन्दाखेरि, पहिला ड्र गरौँ है। लेखिसकेको थियो होला है? म्याम बल्ल बुझेँ त। ल अब ड्रइङ गर। सबसे यहाँ माथि 160 हुनुभयो। किन मैले माथि बनाएँ? नेगेटिभ भए पनि ठ्याक्कै बिचमा जम्मा 20। अब यहाँ 0 हुने भयो। 0 र 160 पहिला जोड है। 160 को ठ्याक्कै बिचमा कति हुन्थ्यो? 80 हुन्थ्यो नि होइन? बिचमा 80 आउनु पर्ने, हाम्रो ठ्याक्कै 20 आछ, यति थोरै आछ क्या। त्यही भएर तिम्रो ग्राफ कस्तो हुने भयो? यस्तो हुने भयो। यो 20 लाई जोडेर जानुपर्छ अब त्यहाँनिर। ल यस्तो खाले ग्राफ हुने रहेछ। यो 20 किलो न्युटन मिटर या मिटर होइन। किन मैले माथिपट्टि बनाएँ भन्दै मलाई कसैले? बेन्डिङ मोमेन्टको माथितिर नेगेटिभ तलतिर पोजिटिभ। यो त कसरी हुँदो रहेछ भन्दाखेरि यस्तो हुँदो रहेछ। यो त जता स्याग हुन्छ त्यतातिर बनाउने। नेगेटिभ देखिरहेछ भनेपछि यो यस्तो खाले यसरी बाङ्गिँदो रहेछ है, यसको मोमेन्टको कारणले भन्नाले हेर यहाँ यस्तो खाले लोड लाग्यो नि यो मेम्बरमा होइन। यो हो नि होइन फोर्स, कसरी बाङ्गिँदो रहेछ भनेर बुझ्नु पर्यो। यसरी बाङ्गिँदो रहेछ कि यसरी, बुझ्यौ? यसरी बाङ्गिसकेपछि मुनिपट्टि हगिङ हुने भयो, माथिपट्टि स्यागिङ हुने भयो। बिम यसरी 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 झुन्ड्यो क्या है, नुग्यो यस्तो भयो। ल यसलाई अब नेगेटिभ भनेर बिचमा साइन राखिदिने, अनि त्यसपछि यस्तो धर्का तानिदिने। ड्रइङ गर्ने स्ट्यान्डर्ड स्टाइल हो है। जहाँसम्म भ्याउँछ त्यहाँसम्म यो गर्ने। ल यस्तो हुने रहेछ। म के भन्न खोज्दै थिएँ यहाँनिर ड्रइङबाट? तिमीसँग अब सपोज बेन्डिङ मोमेन्ट डायग्राम छ अरे, तिमीलाई अरू केही पनि थाहा छैन अरे। हेर है, बेन्डिङ मोमेन्ट डायग्राम मैले तिमीलाई दिएँ यस्तो कम्प्लिकेटेड खाले। ल हेर यहाँ यस्तो त कहिले नि हुँदैन होइन। यस्तो खाले बेन्डिङ मोमेन्ट डायग्राम छ अरे है। हेर यहाँनिर यस्तो खाले बेन्डिङ मोमेन्ट डायग्राम छ अरे। बुझ्नुपर्ने कुरा है थोरै। ए बी सी पोइन्ट, डी पोइन्ट, ई पोइन्ट, एफ पोइन्ट, जी पोइन्ट रे है। अब मलाई कसैले बेन्डिङ मोमेन्ट डायग्राम छ अरे होइन, मसँग नि बिम पनि दियो अरे। ल तेरो बिम यस्तो खाले छ, जस्तो सुकै होस्, तर यहाँ तँलाई लोडिङ थाहा छैन, मलाई लोडिङ थाहा छैन। यहाँ बिममा कसरी लोडिङ भन्छ थाहा छैन है। तर मलाई कसैले यो बिमको के निकाल भनेर भन्दाखेरि, जस्तै कि यो बिमको ठ्याक्कै बिचमा, जस्तै कि 10 मिटरको बिम छ भने यो बिमको ठ्याक्कै बिचमा कति जति मोमेन्ट आउँदो रहेछ, यो बिचले
आफू बिचमा फिल हुने, बिचमा बसेको मेम्बर मतलब यहाँनिर बसेको सब्सटेन्स जुन हुन्छ नि, यो बिममा भएको यो सब्सटेन्सले यो बिचमा चाहिँ कति मोमेन्ट फिल गर्छ, यो पोर्सनले यो सेक्सनले कति मोमेन्ट फिल गर्छ भनेर मैले निकाल्नु पर्यो भने के गर्न सक्छु भन त मलाई? 10 मिटर हो नि 5 मिटर हो नि, होइन? यो ग्राफ हेर्छु होइन, यो ग्राफ मलाई दिइसकेको छ भने मैले यो ग्राफ हेर्छु, यो ग्राफको 5 मिटरमा गएर हेर्छु, 5 मिटरमा गएर बेन्डिङ मोमेन्ट यसरी यहाँनिर प्लट गरेर यहाँ हेर्छु, मेरो मुनि छ, बुझ्छु मैले पोजिटिभ बेन्डिङ मोमेन्ट आउने रहेछ, पोजिटिभ मोमेन्ट आउने रहेछ, यस्तो खाले हुने रहेछ मुनिपट्टि, यो बुझेँ। त्यसपछि यहाँ भ्यालु हेर्छु, यो अर्डिनेट, अर्डिनेट भनेको के हो? यो अर्डिनेटले बेन्डिङ मोमेन्टको भ्यालु दिएर हो। एप्सिसा भनेको के हो? एक्स एक्सिसतिर के छ? हाम्रो डिस्टेन्स छ होइन, यसले त्यही देखाएको त नि, एक्सतिर के छ? डिस्टेन्स छ नि यहाँ, यो भनेको 2 मिटर हो, यो भनेको अर्को 2 मिटर हो, टोटल 4 मिटर। एक्स एक्सिसले डिस्टेन्स देखाइरहेछ है, वाइ एक्सिसले के देखाइरहेछ? पोजिटिभ र नेगेटिभ वाइले के देखाइरहेछ? पोजिटिभ वाइतिर नेगेटिभ बेन्डिङ मोमेन्ट भ्याल्यु, नेगेटिभ वाइतिर पोजिटिभ बेन्डिङ मोमेन्ट भ्यालु। भनेपछि यो नेगेटिभ वाइतिर गछ, यो बेन्डिङ मोमेन्ट पोजिटिभ आउने रहेछ र कति भ्यालु बराबर आउने रहेछ, यति भ्यालु बराबर आउने रहेछ भनेर बुझिन्छ क्या बेन्डिङ मोमेन्टको अर्थ त्यो। त्यही भएर तिमी जुन पोइन्टमा पुग्यौ त्यही पोइन्टको क्याल्कुलेट गराए। तिमी यो पोइन्टमा पुग्दाखेरि यही पोइन्टको योभन्दा उतापट्टिको फोर्सेसहरू हेर भनेको थिएँ, यो पोइन्टमा पुग्दैछौ भने यति रिजनको फोर्सेसहरू हेर्नु पर्यो। त्यही भएर यो पोइन्टमा कति त्यतिकोले मात्रै फोर्स कति दिने भयो भनेर यहाँनिर यो बेन्डिङ मोमेन्टले जनाउने भयो। तिम्रो यो पोइन्टमा पुग्दाखेरि यति सेक्सनमा आएको फोर्सेसहरूले यहाँ कति मोमेन्ट दियो भनेर यो डायग्रामले जनाउने हो क्या, यो पोइन्टमा मोमेन्ट। सियर फोर्सको लागि पनि सेम अप्लाई। सियर फोर्स डायग्राम भनेको जुन सेक्सनमा छौ त्यो सेक्सनमा चाहिँ फोर्स, इन्टर्नल फोर्स क्या, एक्सटर्नल फोर्स र रियाक्सनको कारणले इन्टर्नल फोर्स कति जेनेरेट हुने रहेछ भनेर हेरेको, हरेक सेक्सनमा हेरेको हामीले, बुझ्यौ? यही नै हो बेन्डिङ मोमेन्ट र सियर फोर्स डायग्राम भनेकै, बुझ्यौ? यो यो आउँदैन, मैले बुझाउनलाई भनेको हो, इम्पोर्टेन्स बुझाउनलाई भनेको हो, किन बनाइराख्नु भन्ने कुरा होला होइन। ल यो भयो है। अब एउटा सानो डेरिभेसन जस्तो गरौँ भन्दै थिएँ है। भन्नाले कस्तो के कुरा भन्दाखेरि सियर फोर्स सक्यो, बेन्डिङ मोमेन्ट निकालेपछि सक्यो, त्यति त हो काम। डायग्राम बनाउनै सक्यो त्यसपछि। तर अब सुन है, के भन्न लाग्थेँ मैले, सियर फोर्स र एक्सियल फोर्स डायग्राम नि, एक्सियल फोर्स एक्सियल फोर्स डायग्राम सोधेको छ, तर तिम्रो एक्सियल फोर्स हेर नि, त्यहाँ कुनै एक्सटर्नल एक्सियल फोर्स लागेको छ त्यहाँ छैन, इन्टर्नल रियाक्सन पनि जेरो छ। एक्सियल फोर्स डायग्राम कस्तो हुने भयो त भन्दाखेरि यो छ नि होइन, यहाँ मेम्बर हो नि, यो मेम्बर बनाएको हो नि त, 4 मिटरको मेम्बर बनाएको होइन, एएफडी केही पनि छैन, यो पोइन्टमा नि जेरो, यो पोइन्टमा नि जेरो, यो पोइन्टमा नि जेरो, यो पोइन्टमा नि जेरो, यहाँ नि जेरो, यहाँ नि जेरो, सबै जेरो हुने भयो, केही न केही हो। त्यही भएर पर्दैन, यदि छैन भने जेरो भनेर बुझिहालिन्छ, त्यो देखाउनु पर्दैन, सोधा पनि सोध्दैन। यदि तिमीहरूलाई एक्सियल फोर्स एक्जिस्ट गर्छ भने बल्ल एक्सियल फोर्स डायग्राम बना हुन्छ, यदि एक्जिस्ट गर्दैन भने बना भन्दैन। मैले यतिकै एक्सियल फोर्स एक्जिस्ट गरेर इक्जाम्पल दिनु न, त्यो पछि आइहाल्छ नि भाइ, नआत्त न, आइहाल्छ नि। तिमीलाई म फ्रेमै गराउँदैछु, फ्रेम गराउँदाखेरि त यस्तो एक्जाम्पल कति आउँछ अहिले नगराउँ। अहिलेसम्म त तिमीहरूलाई सियर फोर्स र बेन्डिङ मोमेन्ट बिचको रिलेसन सुद्धा थाहा छैन भने मैले त सिम्पली क्याल्कुलेसन कसरी गर्ने भनेर देखाएको है। अब एउटा पहिला सानो यो च्याप्टरको लास्ट थ्योरी पार्ट त्यो गरौँ होइन। रिलेसन बिट्विन कति नम्बर थियो यो, खै जियोस् होइन, न्युमेरिकलकै पार्ट हो त्यो। न्युमेरिकल अहिले गराएको अघि गराएको त बी भयो भाइ। फ्रेममा त कस्तो यस्तो खाले मेम्बर, अरू भर्टिकल मेम्बरहरू पनि हुनु पर्यो। ल रिलेसन बिट्विन लोड अमङ भनौँ न, तिनवटा कुराको अमङ लोड, अनि त्यसपछि लोड इन्टेन्सिटी हो अझ है, लोड इन्टेन्सिटी, सियर फोर्स एन्ड बेन्डिङ मोमेन्ट। यो आइसकेपछि चाहिँ एटलिस्ट कति जति आइडिया हुन्छ भन्दाखेरि यो भइसकेपछि चाहिँ कस्तो खाले फोर्सको लागि कस्तो खाले डायग्राम आउँछ भनेर टेन्टेटिभ थाहा हुन्छ क्या। यो हेरौँ है, बुकमा छ तर मैले बुकको तरिकाले थ्योरी मात्रै लेखाउँछु, अरू कुरा लेखाउँदिनँ। जस्तै कि यो युनिफर्मली डिस्ट्रिब्युटेड लोड लागेको छ यसमा है, डब्लु भन्ने यस्तो खाले रहेछ, यस्तो खाले रहेछ, यस्तो खाले बिम छ मसँग।
यो मेम्बरलाई ए भनेको छ, यहाँ बी भनेको छ है। त्यसपछि कुनै एउटा डिस्टेन्समा लेफ्टबाट गर्छौँ हामी है, डिस्टेन्समा एक्स भन्ने एउटा कुनै एउटा सानो लोडिङ मेम्बर लियौँ हामीले जसको थिकनेस डिएक्स छ। लेफ्टबाट एक्स डिस्टेन्समा पुग्यौँ र एउटा कुनै सानो सेगमेन्ट लियौँ क्या, डिएक्स भन्ने यति सेगमेन्ट लियौँ। त्यहाँ त बिमै बनाएको छ यसरी है, बिमको यो सेगमेन्ट लिएको, बिम बनाउँदा नि हुन्छ। लोड पनि यस्तो हो, लोड यसरी लागेको छ, ल लागेको छ। अनि टोटल लोड डब्लु हुने भइहाल्यो, त्योसँग हामीलाई अहिले सरकार छैन। डब्लु भनेको ठ्याक्कै बिचमा लाग्छ, यो थाहा छ है हामीलाई, यो सरकार छैन अहिले। लेखौँ ल, यो सिम्पली सपोर्टेड नभएको भए पनि केही फरक पर्दैन थियो है। मैले यस्तो खाले बिम पनि कन्सिडर गर्न पाउँछु है यसलाई, यस्तो खाले बिममा युनिफर्मली डिस्ट्रिब्युटेड लोड लागेको छ भनेर मान्न पनि पाउँछु है, केही फरक पर्दैन। सिम्पली सपोर्टेड माने नि नमाने नि। कन्सिडर अ सिम्पली सपोर्टेड बिम एबी क्यारिङ। अब यति सकिसकेपछि सबै न्युमेरिकल हो है। बिमको न्युमेरिकल एक्जाममा हतपत सोध्दैन, तर कन्सेप्ट बुझ्नको लागि एक दुईवटा बिमको न्युमेरिकल गर्ने, त्यसपछि फ्रेममा जाने। ल जति प्र्याक्टिस गर्ने हो फ्रेमबाटै प्र्याक्टिस गरौँ। अघिको पनि सोध्दैन, बिम सोध्दैन क्या, यही च्याप्टरमा पर्छ क्या भाइ फ्रेम होइन, क्वेसन नै फ्रेमको सोध्छ भन्नु खोजेको के, बुझ्यौ? बिमको मात्र सोध्छ है म्याम, हजुर फ्रेम मात्र सोध्छ। तपाईँले त के भन्नु एक्जाममा कहिलेकाहीँ थ्योरी सोध्छ अलिअलि होइन, कहिलेकाहीँ जस्तै कि अब वाट इन्डिटर्मिनेसी भनेको के हो, डिग्री अफ फ्रिडम भनेको के हो डिफाइन गर, कहिलेकाहीँ यो पनि सोध्ला। लु लक्की भयो नि यो सोध्ला है। तर युजुअली एक्जाममा एउटा फ्रेमको क्वेसन दिएको हुन्छ क्या, यस्तो खाले फ्रेम जस्तो सुकै होस्, ल फ्रेम दिएको हुन्छ, यहाँ बेग्ला बेग्ला लोडिङहरू हुन्छ, स्टाइलको लोडिङहरू दिएको हुन्छ। ल यो फ्रेमको सियर फोर्स डायग्राम, बेन्डिङ मोमेन्ट डायग्राम र एक्जियल फोर्स डायग्राम भनेर बना भनेर सोध्छ क्या भाइ, बुझ्यौ? अनि अघि त मैले बिमको क्वेसन गराएको हो नि होइन, यो त बेसिक हो के, बेसिक। अस्ति भनेको थिएँ ठुलो एउटा पानी पर्नु अगाडि पहिला के हुन्छ भनेको थिएँ, बादल लाग्छ। यो बादल लागेको हो, पानी पर्नु बाइक छ अझै, बादलै त लाग्यो भाइ, अझै तिमीलाई थाहा नै छैन कति बादल लाग्नु बाइक छ भनेर। अनि पानी फिक्स पर्छ, फेरि घाम आउने चान्स छैन। पानी त फिक्स पर्छ, एक्जाममा त तिम्रो एक्जाममा त बाढी आउँछ तिम्रो, हो एक्जाममा बाढी आउँछ, त्यो बाढीको लागि तयारी गर्दैछौ तिमीले। ल ड्याम बनाउन तयार। डिस्ट्रिब्युटेड लोड होइन, विथ इन्टेन्सिटी डब्लु, अब पर युनिट लेन्थ भनौँ न है, भनेको डब्लु युनिट पर युनिट लेन्थ हो, मतलब जस किलोमिटर न्युटन जे नै हुनसक्छ भन्यो होइन। अनि त्यसपछि के भन्दाखेरि अब के गरौँ भन्दाखेरि एउटा कुनै डिस्टेन्स एक्स लेफ्टबाट, यो नलेखाए नि हुन्छ होला है, यत्रो लामो थ्योरी किन लेखाइराख्नु। एउटा कुनै डिस्टेन्स एक्समा हामीले एउटा डिएक्स भन्ने सेगमेन्ट लियो र त्यो डिएक्स भन्ने सेगमेन्टमा हामी सियर फोर्स र बेन्डिङ मोमेन्टलाई एनालाइज गर्दैछौँ। यो कुरालाई ल्याङ्ग्वेजमा लेखायो भने झ्या हुन्छ है, बुकमा लेखाएको यो पोइन्ट सी लेखा रहेछ, सी र सी ड्यास लेखा रहेछ है, यो बुकको हजुर एक्ससम्म यो डिएक्स भन्ने तिमीले सानो सेगमेन्ट लिँदैछौ होइन। ल लेख होइन, यो पहिला यति सुन है, एउटा कुनै एउटा सानो सेगमेन्टमा हेर्छौ, सबै थोक तिमीलाई एउटा इन्फाइनाइटेसिमल डिस्टेन्समा हेर्छौ नि, सानो एउटा सेगमेन्टमा हेर्छौ नि होइन, त्यो सेगमेन्टलाई डिएक्स र डिवाई भनेर हामीले लेखेको थियो नि पहिला पनि। अनि त्यो कति डिस्टेन्समा हुन्छ अरे भन्दाखेरि एक्स डिस्टेन्समा फ्रम वाइ एक्सिस र वाइ डिस्टेन्स फ्रम एक्स एक्सिस गरे होइन, त्यही त गरे हो। यो एक्सिसबाट होइन एक्स डिस्टेन्समा डिएक्स भन्ने सेगमेन्ट लिएको क्या, एक्स डिस्टेन्स पर पुगिसकेपछि चाहिँ डिएक्स भन्ने लिएको हो। पहिलाको एकचोटि सेन्ट्रोइडहरू बनाएको हेर त एकचोटि यस्तै गरेको छ नि, पहिला एउटा डिएक्स भन्ने एलिमेन्ट लियो, त्यो चाहिँ कति पर छ अरे एक्स पर छ भन्न खोजेको क्या। लेट अस एनालाइज एसएफबिएम डब्लु, सानो डब्लु यो डब्लु है, एसएफ एन्ड बिएम at a segment at यस्तोलाई के भन्छ अरे at an elemental
एलिमेन्टल सेगमेन्ट एउटा एलिमेन्टल सेगमेन्टमा एनालाइज गर्दैछौँ dx है, जसको लेन्थ dx छ, which कति डिस्टेन्समा छ अरे त्यो भन्दाखेरि which is at a distance of x from a बाट x मा छ। त्यो सेगमेन्टमा हामी शियर फोर्स र बेन्डिङ मोमेन्ट हेर्दैछौँ NBM है। ल अब मैले मेरो तरिकाले गराउँछु है। ल त्यो सानो सेगमेन्टको ड्रइङ बनाऊ। यो सानो सेगमेन्टको ड्रइङ बनाउँदैछु है भन्दाखेरि यो सानो सेगमेन्टको ड्रइङ बनाउँदाखेरि यहाँनिर हेर, यहाँ युनिफर्मली डिस्ट्रिब्युटेड लोड लागेको छ यसरी। यो सी हो भने यो सी ड्यास हो। ल मैले ठुलो बनाएर देखाएको, काटिएको छ उतापट्टि है। हजुर मेरोमा त ब्लर आयो। सबैकोमा ब्लर आइरह हो। मेरोमा पनि त्यस्तै छ। ठिकै यो बिगर कहाँबाट बनाउनु भयो अरे? यो सेगमेन्ट आउँदै त्यो सेगमेन्टबाट यो क्यामेरा अन सेगमेन्ट हुन्छ नि त, हुन्छ। ल क्यामेरै अन अफ गरिदिन्छु। लु यो सानो सीसी ड्यासको फिगर यहाँ बनाएँ, अनि यहाँ माथि आएको यो लोड जुन छ, यो इन्टेन्सिटी अफ लोडिङ यो भयो, यो पनि W नै हुने भयो है। तिमीलाई अब मैले अघि त्यो न्युमेरिकल गराउनुको रिजन चाहिँ के भन्दाखेरि कुनै पनि सेगमेन्टमा यो सेगमेन्टमा एउटा शियर फोर्स एक्जिस्ट गर्छ, यो सेगमेन्टमा पनि अर्को शियर फोर्स एक्जिस्ट गर्ने रहेछ नि हैन। सेम शियर फोर्स एक्जिस्ट गर्दैन, कति एक्जिस्ट गर्छ हामीलाई थाहा हुँदैन। भनिसकेपछि मैले सपोज यसमा यस्तो खाले शियर फोर्स एक्जिस्ट गर्छ भनेर माने रे, यस्तो खाले शियर फोर्स यहाँनिर आउँदाखेरि यस्तो हुन्छ भनेर माने रे। यो शियर फोर्सलाई मैले V नाम दिएँ भने यसलाई मैले के नाम दिएँ भन्दाखेरि यो सानो सेगमेन्टको लागि V प्लस DV जति चेन्ज भएर यहाँनिर शियर फोर्स यति भ्यालु आउने रहेछ भनेर मैले माने है, मान्न पाइयो। त्यसै गरी यहाँनिर मैले आउने मोमेन्टलाई M भन्यो भने त्यसै गरी अब यहाँ पनि सेम M मोमेन्ट आउँछ त। लोड छ नि यहाँ हैन, लोडै नभएको भए सेम ट्रान्सफर हुन्थ्यो होला, तर डिस्टेन्सले पनि फरक पार्छ मोमेन्टलाई त। भनिसकेपछि यहाँ सर्टेन लोड छ, यो लोडको कारणले र डिस्टेन्सको कारणले के फरक पर्ने भयो, यहाँनिर आउने मोमेन्ट चाहिँ फरक हुन्छ। डिरेक्सन के हुन्छ हामीलाई थाहा छैन, पुरै क्याल्कुलेसन गर्दैछौँ हामीले अहिले, सानो एउटा अजम्पसन गरेर अनि हेर्दैछौँ है। भनेपछि यहाँ अरू नै कुनै मोमेन्ट आउला भनेर मानेर, जस्तै कि M प्लस DM भन्ने मोमेन्ट यस्तो खाले आउँछ भनेर मैले मानेँ। अब अहिले हामीलाई केहीसँग सरकार छैन, अहिले हामी यो MV अनि त्यसपछि यो W को रिलेसन हेर्न खोज्दैछौँ है। यही गराउनको लागि त्यो न्युमेरिकल गराएको मैले फर्स्टमै, सिधै न्युमेरिकलमा नगएर यो सिधै थ्योरी नसकेर न्युमेरिकल गराएर त्यस्तो गर्दा भयो हुन्थ्यो हैन। तर एउटा एटलिस्ट न्युमेरिकल गरिसकेपछि थाहा भयो नि त। यो सी ड्यास भनेको x dx हो। यति चाहिँ dx हो कि यति dx हो भाइ। तिम्रो x डिस्टेन्समा छ नि त, यो एलिमेन्ट्री एरिया कहाँनिर छ, यो एलिमेन्ट्री सेगमेन्ट कहाँनिर छ भन्दा x डिस्टेन्समा छैन, एबाट x डिस्टेन्समा एबाट छ नि त यो dx भन्ने, त्यही भन्न खोजेको हो। ल हेर है, यस्तो हुने रहेछ। अब यो सेगमेन्टको लागि हेरौँ, यो सेगमेन्टको लागि मात्रै फोर्सेसहरू ब्यालेन्स गरौँ। तिमीलाई थाहा छ यो सिस्टम ओभरअल इक्विलिब्रियममा आउँछ पहिला सुरु, किनभने सर्ट मोसनमै गइरहँदैन। मैले अस्ति पनि भनेको थिएँ, सर्टन फोर्सेस लगाइसकेपछि हल्का चेन्जेस इन त्यसको डिस्प्लेसमेन्टहरू, त्यहाँनिर मुभमेन्टहरू के जेनेरेट होला, तर त्यति भइसकेपछि फेरि त्यो बढी इक्विलिब्रियममा आउँछ। त्यही भएर इक्विलिब्रियम इक्वेसन युज गर्न पाइन्छ। अनि अझ अब बडी यदि फेल हुँदैन भने के पनि बुझ्नु पर्यो भन्दाखेरि इन्टर्नल फोर्स इक्वल्स आउट एक्सटर्नल फोर्स हैन। अनि त्यसपछि ओभरअल सिस्टम फेरि पनि इक्विलिब्रियममै पुग्यो भनेर बुझ्नुपर्छ, बडी यदि फेल हुँदैन भने। यो कन्डिसनमा बडी फेल भएको छैन, फेल भएको भए यहाँ क्रस्ड बिम देखिन्थ्यो, यस्तो देखिँदैन थियो। भनिसकेपछि यो सिस्टम, यो बिम पनि, अब यो बिमको एउटा सानो सेगमेन्ट यो सी ड्यास पनि इक्विलिब्रियममा छ भनेर मान्नु पर्यो। भनिसकेपछि समेसन Fy इज इक्वल टु 0 गर्न पाइयो नि, अपवर्ड पोजिटिभ है। माने भने के हुने भयो भने त मलाई V माइनस V प्लस DV ब्र्याकेटमा हुने भयो। साथसाथै अर्को के छ यहाँनिर आएको यो सेगमेन्टमा, यसको लागि हेर्ने है, फर एलिमेन्टल सेगमेन्ट भनेर लेखेँ अझ मैले। सानो सेगमेन्टको लागि समेसन Fy इक्वल 0 गरेँ। यो पुरै बिमलाई हेर्दिनँ, कुनै एउटा सेक्सनलाई हेरेर रिलेसन इस्टाब्लिस गर्छु, त्यो सबैलाई भ्यालिड हुन्छ। समेसन Fy इज इक्वल टु 0 गरेँ है। यो गर्दाखेरि V अनि यो एउटा आयो, यो आयो। अब अर्को एउटा के छुट्यो होला भन त,
डब्ल्यू डब्ल्यू डब्लु को कारणले हुने डब्लु को कारणले कस्तो आइरहेछ डाउनवर्ड डिरेक्सनमा आइरहेछ नि यस्तो हुने पनि यसको रिजल्टेन्ट माइनस डब्लु इन्टु के हुन्छ यो त पर युनिट लेन्थ हो नि डिएक्स डब्लु इन्टु डिएक्स यति हुने रहेछ मलाई त्यही अघि भन्न लाग्थेँ होइन पछि लेख्नुहुन्छ के नभन्दै ए भन म नभनिकन त लेख्नेवालामै थिइनँ ल यस्तो हुने भयो अब यो ब्र्याकेट खोल v माइनस डिभी माइनस डब्लु इन्टु डिएक्स इज इक्वल टु 0 यो र v काट्यो है भनिसकेपछि यसमा जुन चेन्ज आउने रहेछ त्यो के को कारणले आएर रहेछ अभियसली एउटै लोडिङ छ इन्टेन्सिटी अफ लोडिङले हैन लोड इन्टेन्सिटी अब यसलाई कस्तो गर भन्दाखेरि हैन डिभी इज इक्वल टु के भन्नुभयो डिभी इज इक्वल टु माइनस डब्लु डिएक्स लेख्न पाएँ मैले दुईटै नेगेटिभ छ एउटालाई उता लग्यो एउटा ठाउँमा नेगेटिभ आउँछ है और डिभी बाई डिएक्स इज इक्वल टु के हुने रहेछ माइनस डब्लु हुने रहेछ यो इक्वेसन पनि इम्पोर्टेन्ट यो दुटालाई मैले नाम के दिएँ भन्दाखेरि रिलेसन यही हो इक्वेसन नम्बर 1 भने और अब हेर यहाँनिर डिभी इज इक्वल टु माइनस डब्लु डिएक्स छ नि त होइन अब यसलाई इन्टिग्रेट अहिले एकछिनमा गरौँ न पहिला एउटा सानो थ्योरी पार्ट लेखिहाल है के गरौँ भन्दाखेरि रेट के रहेछ भन्दाखेरि रेट अफ चेन्ज अफ हेर नि के भनेको यो भनेको रेट अफ चेन्ज हो कि होइन रेट अफ चेन्ज अफ शियर फोर्स विथ रेस्पेक्ट टु डिस्टेन्स इज इक्वल टु के बराबर रहेछ इन्टेन्सिटी अफ लोडिङ बराबर रहेछ कि रहेनछ त्यही लेख्नु खोजेको रेट अफ चेन्ज अफ शियर फोर्स सजिलो छ यो है केही पनि छैन विथ रेस्पेक्ट टु माइनस साइन इन्डिकेट्स भनेर त्यस्तो पनि हुन्छ र हुँदैन यस्तोमा रेट अफ चेन्ज मात्रै हेरेर छ अहिले पोजिटिभ रेट नेगेटिभ रेट त्यो भन्दा पनि रेट अफ चेन्ज हेरेर छौ है विथ रेस्पेक्ट टु डिस्टेन्स भनौँ न डिस्टेन्स मात्रै भने हरिजन्टल भर्टिकल मैले कपीमा हरिजन्टल लेखेको छु लेख्न चाहिँ होइन तर मलाई हरिजन्टल लेख्न मन लागेन मेरो बिम हरिजन्टल छ भने हरिजन्टल हो भर्टिकल छ भने भर्टिकलै हो केही भन्न मिल्दैन with respect to distance is equal to intensity of loading हुने रहेछ है अथवा के पनि भन्न पाए अर्को कन्क्लुजन भन्न त मलाई यो यसले के देखाउँछ भन्न त मलाई स्लोपको टर्ममा हेरेर एकचोटि द नेगेटिभ हुन्छ भने स्लोप अफ हैन द स्लोप अफ शियर फोर्स डायग्राम भनेको के को डायग्राम हो भन त मलाई यति भन्न पहिला सुरु यो लेख्नुभन्दा अगाडि मैले यहाँ एउटा सानो कुरा बुझाउनु पर्ने थियो है ल यो भनेको है v र अनि यहाँ तिमीले एक्स डिस्टेन्सको बारेमा बीचमा बनाउने रिलेसन यो डायग्राम भनेको शियर फोर्स डायग्राम हो नि तिम्रो कस्तो कस्तो आउन सक्छ यस्तो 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 जस्तो खाली नै आउन सक्छ है शियर फोर्स डायग्राम है यो शियर फोर्स डायग्राम हो नि हैन हाम्रो खाली y को ठाउँमा के छ v छ है तिमीलाई थाहा छ y र x बीचको ग्राफ बनायो भने त्यस तिमीलाई dy by dx ले के दिन्छ भन त मलाई स्लोप दिन्छ नि हैन त्यसै गरी यसले के दिने रहेछ dv by dx ले पनि के दिने रहेछ अरे स्लोप दिने रहेछ त्यही लेख्न खोजेको जुन यो शियर फोर्स डायग्राम छ त्यो शियर फोर्स डायग्रामको स्लोप बराबर चाहिँ के बराबर हुँदै रहेछ भन्दाखेरि यो w को इन्टेन्सिटी बराबर हुने रहेछ है भनेसी अब तिम्रो सपोज बीममा तिम्रो w भन्ने यस्तो खाले युनिफर्मली डिस्ट्रिब्युटेड लोडै लागेको छैन भने त्यहाँनिर के त्यसमा स्लोप कति हुने भयो once more ma'am एकचोटी once more यो बुझ्यो है क्वेशन चाहिँ once more भने ए ए ए के अरे यदि हैन तिम्रो बीममा युनिफर्मली डिस्ट्रिब्युटेड लोड लागेकै छैन कतै पनि लागेको छैन खाली पोइन्ट लोडहरु मात्रै लागेको छ भने त्यो केसमा शियर फोर्स डायग्रामको स्लोप कस्तो हुन्छ होला सीधा
0 हुने भयो स्लोप होइन स्लोप 0 हुनु भनेको कस्तो खाले फिगर आउने रहेछ यस्तो सिधा आउने रहेछ भनेपछि मैले अघि बनाएको हेर फिगरहरू हेर मैले यस्तो बनाएँ अनि यस्तो खाले बनाएँ है अथवा ल माथि गएर भ्यारी गर्यो होला अथवा यहीँबाट भ्यारी गर्यो यस्तो खाले बनाएँ भनेपछि तिमीले यो डायग्राम हेरेर के बुझ्नु पर्यो भन्दाखेरि यहाँनिर यति पार्टमा आउने लोडिङ भनेको के रहेछ युनिफर्मली डिस्ट्रिब्युटेड लोड आउने रहेछ यति पार्टमा किनभने स्लोप हेर लिनियरली भ्यारी गरिरहेछ नि होइन यहाँनिर गएपछि एकदम कम्प्लिकेटेड रिलेसन आएको छ अब यहाँनिर गइसकेपछि हामीले भन्न सक्दैनौँ तर त्यहाँ पुग्न अगाडि यहाँ हेर त भेरिएसन स्लोप कति छ यहाँ 0 छ नि भनेपछि स्लोप 0 भन्नुको अर्थ तिम्रो यो बीम हो भने तिम्रो जस्तै यो बीम हो भने होइन बीमको यति पोर्सनसम्म युनिफर्मली डिस्ट्रिब्युटेड लोड लाग्ने रहेछ यति पोर्सनमा चाहिँ कुनै एउटा के अरे पोइन्ट लोडको कारणले मात्रै इफेक्ट आउने रहेछ यहाँभन्दा उता अब यस्तो युनिफर्मली लोडहरू अथवा अरू के होला है योभन्दा अझै कम्प्लिकेटेड लोडहरू होला तर अहिले चाहिँ युनिफर्मली भ्यारिङ लोड हो सबैभन्दा कम्प्लिकेटेड पढ्ने भनेको युभिएल हो हामीले है ग्राफ हेरेर बुझ्ने भयो क्या अब लोडिङको नेचर पनि बुझ्ने भयो ग्राफ कसरी ड्र गर्ने क्वेसन वाइज गर्ने तिमीले अघि ग्राफ त फर्स्टमा बनाएको थियौ कि थिएन अघि भन त मलाई शियर फोर्स डायग्राम बनाएको होइन तिमीले शियर फोर्स डायग्राम हो भाइ यो अनि भ्यालु निकाल्ने त्यसपछि त्यो भ्यालु अनुसारहरू हाल्ने के कहिलेकाहीँ तिम्रो अब पहिला लोडिङहरू हुन्छ त्यहाँबाट तिमीले शियर फोर्स डायग्राम निकाल्यौ कहिलेकाहीँ तिमीलाई फर्स्टमै शियर फोर्स डायग्राम दिएको छ अरे कसैले भने तिमीले त्यहाँबाट पनि कस्तो कस्तो खाले लोडहरू लागेको रहेछ त्यो बडीमा भनेर थाहा पाउन सक्छौ हजुर अब आमा छुटाउन मिल्ने भयो कुन कुन लोडको सकिन्छ के मजाले सकिन्छ अब भनिसकेपछि तिमीले एक्जाममा गल्ती गर्नु भएन भन्नु खोजेको तिमीले यति पोर्सनमा युडिएल लागेको देख्दा देख्दै तिमीले फेरि त्यहाँनिर अब यस्तो खाली सिधा ट्रायङ्गुलर नबनाएर यस्तो खाले बनाइदियो भने यो गलत हुन्छ कमन सेन्स दियो भनौँ न केही नि होइन अरू कमन सेन्स दियो बिचरा यो नि किन्नुपर्ने भयो ल हेर है इन्टेन्सिटी अफ लोडिङ बराबर हुने रहेछ अथवा अर्को कन्क्लुजन के हो अरे द स्लोप अफ शियर फोर्स डायग्राम the slope of shear force diagram at a location is equal to rate of loading rate अथवा intensity है सेम हो कहिले काहीँ rate of loading भनेर देला यस्तो हुने रहेछ अब इन्टिग्रेटिङ इक्वेसन 1 को माथिपट्टिको लागि हेरौँ हजुर इक्वेसन 1 लाई इन्टिग्रेट गर इंटीग्रेट dv is equal to इंटीग्रेट माइनस w dx हुने भयो हैन यसलाई इंटीग्रेट गरे यो खाली लेख्नको लागि लेखेको हो यति लेखेपछि पुग्छ है यो इंटीग्रेट नि गर्नु पर्दैन तिम्रो बुकमा गर्दै रहेछ मैले त्यही भएर गरेको डस्टर गर धेरै बेन्डिङ तालो हैन तालो भयो हजुर तालो लतपत पार्छ नि डस्टरले मज्जाले मेट्न चाहिँ ल यस्तो हुने रहेछ भनिसकेपछि ए देखिबाट बी सम्म इन्टिग्रेट गर्नु पर्यो पुरै थ्रु आउट है त्यो गर्दाखेरि VB माइनस VA इज इक्वल टु के हुने रहेछ माइनस के दिने भयो एरिया अन्डर लोड कर्व जुन यो लोडिङ थियो नि हैन लोडिङ र डिस्टेन्सलाई देखाइरहेको ग्राफलाई के भन्यो लोड ग्राफ भन्यो त्यहाँ भित्रको एरिया देखायो कि देखाएन W into dx भयो नि हैन त्यो भनेको एरिया हो नि तिम्रो जस्तै कि शियर फोर्स कर्व भन्यो भने शियर फोर्स डायग्राम हो त्यहाँ के छ शियर फोर्स भर्सेस डिस्टेन्स देखाइरहेको छ है शियर फोर्स भर्सेस डिस्टेन्स देखाएको छ बेन्डिङ मोमेन्ट कर्व अथवा बेन्डिङ मोमेन्ट डायग्राम भनेको बेन्डिङ मोमेन्ट भर्सेस डिस्टेन्स देखाइरहेको छ भने अहिलेको जुन मैले फर्स्टमा बीम बनाएको थिएँ त्यो बीममा मैले के देखाइरहेको थिएँ लोडिङ देखाएको थिएँ कि थिइनँ भनेपछि यो लोड कर्व हो कर्व फर्ममा छ लोड कर्व भयो अनि यसको एरिया भनेको के बराबर हुने रहेछ VB माइनस VA बराबर हुने रहेछ यसले यति मात्रै भन्नु है यो बुझ्यो है अब फेरि बेन्डिङ मोमेन्टलाई अब हेरौँ बेन्डिङ मोमेन्टको कस्तो रिलेसन आउने रहेछ रिलेसन बिट्विन शियर फोर्स एन्ड बेन्डिङ मोमेन्ट हेरौँ है के गर्नु भन्दाखेरि समेसन मोमेन्ट अबाउट पोइन्ट C इज इक्वल टु 0 यस्तो खालेलाई पोजिटिभ भने रे मैले ल और
सी को पोइन्टमा नलिएर बुकमा कहाँनिर लेखेको छ यस्तो मैले कपीमा अन्त्य लेखेको रहेछु सी ड्यासमा लेखेको रहेछ है यहाँनिर कहाँनिर लिएँ मैले सी ड्यासमै लिउँ है यहाँ जहाँ लिने हुन्छ सी ड्यास इज मोमेन्ट अबाउट पोइन्ट सी ड्यास इज इक्वल टु 0 लिऊ है कस्तो कस्तो आउने भयो एउटा यही मोमेन्ट आउने भयो एम भन्ने जुन मोमेन्ट ल्याएको थियो त्यही मोमेन्ट आउने भयो र अर्को के आउने भयो भी इन्टु डिएक्स आउने भयो है होइन त्यसै गरी प्लस भी इन्टु डिएक्सले यसरी घुमायो सेम टु सेम डिरेक्सनमा भयो त्यसरी डब्लुले उल्टो घुमायो माइनस डब्लु इन्टु डिएक्स भनेको फोर्स हो इन्टु डिएक्स बाई 2 भनेको डिस्टेन्स हुने भयो हेर न यहाँ यस्तो छ नि यो सी ड्यास हो यो सी हो है यस्तो छ यो पोइन्टमा रिजल्टेन्ट डब्लु इन्टु डिएक्स हुने भयो र यो डिस्टेन्स भनेको डिएक्स बाई 2 हुने भयो यो भयो होइन टू भयो होइन त्यसपछि अर्को के छुट्यो अर्को यहाँनिर यस्तो मोमेन्ट छ है माइनस एम प्लस डिएम इज इक्वल टु 0 हुने भयो यहीँनिर आउने सियर फोर्स त के हुने भयो त्यसले दिने मोमेन्ट 0 हुने भयो समेसन के लेख्नु भएको छ हजुर समेसन एमडी हो समेसन एम सी ड्यासमा मोमेन्ट लेखेको सी ड्यासमा नलिएर सीमै लिऊ सेम आउँछ यहाँ बिचमा लिऊ त्यो पनि सेमै आउँछ मैले बिचमा लिएर गएर रहेछु कपीमा बुकमा चाहिँ यही छेउमा यहाँ ल्याएर रहेछ है यस्तो आयो अब यसलाई पनि खोलिदेऊ है ब्र्याकेट खोलिदेऊ ब्र्याकेट खोल्न साथ त्यो काटिन्छ भी इन्टु डिएक्स माइनस डब्लु डिएक्सको स्क्वायर डब्लु बाई 2 माइनस डिएम इज इक्वल टु 0 यो र यो काट्यो है र यसलाई के गरेको छ और dm is equal to v dx minus 1 by 2 w into dx को स्क्वायर अब यसलाई के गरेको छ भन्दाखेरि डिवाइडिङ above equation with dx अथवा यस्तो नगरौँ यो टर्म हेर त यो टर्म कस्तो छ भन त मलाई यो टर्म एकदमै सानो छ नि डिभाइड साइड नगरौँ सिधै नेग्लेक्ट गर्न पाइन्छ क्या भनिसकेपछि यो टर्मलाई नेग्लेक्ट गर्न पाइन्छ कि पाइँदैन मैले अस्ति पनि तिमीहरूको क्लासमा भनेको थिएँ कि थिइनँ यस्तो खाले कुनै डिएक्स छ भने त्यसको डबल स्क्वायर भ्यालु जस्तै कि डिएक्स त कस्तो होला 3 मिटरको बिम हो भने तिमीले एकदम सानो एउटा सेगमेन्टमा हेर्दा 0.3 mm लिएर हेरेको छ भने 0.3 इन्टु 0.3 त झन् नै लास्ट धेरै सानो हुन्छ है यस्तो टर्मलाई नेग्लेक्ट गर्न पाइन्छ नेग्लेक्टिङ स्मलर टर्म भनेर लेख बुकमा के दिएको छ डब्लुलाई त पाएन नि र हजुर डब्लुलाई त नेग्लेक्ट गर्न पाउँदैन नि त पाउँछ र डब्लुलाई नेग्लेक्ट गर्न पाइँदैन डिएक्स को स्क्वायरलाई नेग्लेक्ट गर्न पाइन्छ क्या त्यही भएर हो नेग्लेक्टिङ स्मलर टर्म मात्रै भनौँ 1000 into 0.3 divided by 1000 into 0.3 divided by 1000 गर्दा त लु नेग्लिजिबल हुन्छ यिनीहरूको भ्यालुको रेस्पेक्टिभमा यिनीहरूको यो दुईटा टर्मको रेस्पेक्टमा यो नेग्लिजिबल हुन्छ त्यही भएर यसलाई नेग्लेक्ट गर्न पाइन्छ है यो भ्यालु पनि सँगसँगै हेर्नुपर्छ यो डिएक्सले जति घटाउँछ यसले त्योभन्दा कतिले घटाउने रहेछ ट्वाइस 2 into 2 होइन कि डबल के अरे 2 फोल्डले घटाउने रहेछ है यो टर्मलाई नेग्लेक्ट गर्न पाइन्छ त्यहाँनिर लिमिट लिएको छ होइन मतलब डिएक्सले डिभाइड गरेर बुकमा लिमिट लिएर गरेको छ त्यो गर्नु र यो गर्नु एउटै हो कुरा अब यो नेग्लेक्टलाई स्मलर टर्मलाई नेग्लेक्ट गर्यो भने डिएम इज इक्वल टु भी डिएक्स लेख्न पाइयो सो हेर यहाँनिर अब फेरि के गर्नु पाइयो डिएम बाई डिएक्स इज इक्वल टु भी हुने रहेछ यसलाई भने मैले इक्वेसन सेकेन्ड यसले नि कुरा के भन्यो हेर त यहाँ यसले के भन्यो बेन्डिङ मोमेन्ट डायग्रामको जुन छ त्यसको स्लोपलाई हेर्यो भने त्यहाँबाट शियर फोर्स थाहा हुने रहेछ भनेर भन्यो हैन त त्यो डिएक्स को भ्यालु 0 मानेको हो डिएक्स को भ्यालु नियर टु 0 मानेको एकदमै सानो भ्यालु छ भन्न खोजेको के भएर त्यो 1/2 र डब्लु गायब पार्नु भयो अब यो पनि त गायब पार्न पाइन्थ्यो नि त त्यसलाई त 0 मान्यो भने त हैन योलाई चाहिँ 0 पार्न पाइदैन भन्न खोजेको क्या एकदमै सानो छ तर नेग्लिजिबल भए पनि
यसको स्क्वायर त झनै नेग्लिजिबल हुने भयो, त्यही भएर यसलाई चाहिँ नेग्लेक्टै गरिदिउँ होइन। यसलाई चाहिँ नेग्लेक्ट गर्न हुँदैन भनेर गरेको हो, बुझ्यौ? नभए त यसलाई पनि नियर टु 0 गर्दाखेरि त्यहाँ चाहिँ बुकमा लिमिट लिएर गरेको छ होइन। त्यो गऱ्यो भने ल हेर न, यसलाई डिभाइड बाई डिएक्स स्क्वायर गर है, डिएक्स स्क्वायरले डिभाइड गर है भनेपछि डिएम बाई होइन डिएक्सले डिभाइड गर, डिएम बाई डिएक्स इक्वल टु v माइनस 1/2 डब्लु डिएक्स हुने भयो। अब यसलाई के गर्छ फर्दर, अब फेरि यसलाई इग्नोर गर्ने अनि यसलाई चाहिँ लिमिट लिने। त्यो त यसलाई इग्नोर गर्नुभन्दा बरु यो डबलवाला टर्मलाई नेग्लेक्ट गऱ्यो भने सजिलो हुन्छ भनेर गरेको है। चित्त बुझाउ भाइ, चित्त बुझाउ, धेरै कुरा चित्त बुझाउनु पर्ने हुन्छ। यस्तो सानो सानो कुराहरूमा केही नै फरक पर्दैन, धेरै धेरै अजम्सन्सहरू हुन्छ। हजुर डी भर्सेस एक्स स्योर फोर्स वाला ग्राफ कि लोड ग्राफ कि कुन नबुझेको? भी स्योर फोर्स वाला हो के कुन? मैले यस्तो बनाएको वाला नबुझेको हो। यो मैले र्यान्डम ग्राफ दिएको है। यस्तो ग्राफ छ नि यहाँबाट के बुझ्ने भनेर बताउन खोजेको। जस्तै कि तिम्रो होइन डब्लु इक्वल टु कति आछ माइनस के आछ भन त मलाई, डिबी बाई डिएक्स आछ नि। यो भनेको स्लोप हो कि होइन? स्लोप हो कि होइन? यसले यतिसम्म पनि भन्छ कि स्लोप कस्तो छ, लिनियर हो भनेर भन्छ है। डब्लुको लागि लिनियर स्लोप हुने रहेछ भन्छ। लिनियर स्लोप अफ सियर फोर्स डायग्राम भन्न खोजेको। यो भी र एक्सको जुन ग्राफ छ तिमीले अघि सियर फोर्स डायग्राम जुन बनाएको थियो त्यो भनेको भी र एक्स बिचको डिस्टेन्स त हो होइन। जस्तै कि यो 2 मिटर 4 मिटर गरेर अनि यतातिर भीलाई प्लट गरेको थियो नि वाइ कोअर्डिनेटतिर। यो ग्राफमा हेर्दाखेरि यो लिनियर स्लोप दिने कुरा के रहेछ भनेर बुझिन्छ। यति पोर्सनमा चाहिँ डब्लु भन्ने लोड इन्टेन्सिटी लाग्ने रहेछ। यसले स्लोप दिएको हो कि भाइ भन त मलाई? हो। यसले कस्तो स्लोप दिन्छ? y इक्वल्स mx वाला स्लोप दिइरहेको छ कि छैन भन त? हेर न, माइनस डिभी इज इक्वल टु डिएक्स इन्टु डब्लु। डिभी भनेको y हो, डिएक्स भनेको x हो, इन्टु डब्लु भनेको y इज इक्वल टु डब्लु इन्टु एक्स दिएको हो कि यसले? लु माइनस माइनस अहिले सरोकारमा नलियो है, यो स्लोप हो। भनिसकेपछि y इज इक्वल टु mx भन्ने स्लोप बराबर दियो कि दिएन भनेको यसको ग्राफ कस्तो हुने रहेछ भन्दाखेरि m इज इक्वल टु डब्लु बराबर हुने रहेछ कि होइन? स्लोप इज इक्वल टु डब्लु रहेछ है होइन? भनेपछि यसमा स्लोपको भ्यालु कस्तो छ? लिनियरली भ्यारी गरिरहेछ भने यो मेम्बरमा यति पार्टमा चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेड लोड लाग्ने रहेछ भनेर बुझ्न पाइयो। यो ग्राफमा स्लोपको भ्यालु कति छ भन त मलाई? यो ग्राफको स्लोपको भ्यालु कति छ यति पोर्सनको लागि? स्लोप कति छ तिमी भन त भाइ? यो पोर्सनमा स्लोप कति छ? स्लोप भनेको एक्स एक्सिससँग बनाएको एंगल हो कि हैन? यसले एक्स एक्सिससँग कति एंगल बनाएको छ? 0 एंगल बनाएको छ। भनेपछि यहाँनिर कुनै पनि के रहेनछ? युनिफर्मली डिस्ट्रिब्युटेड लोड लाग्ने रहेनछ भनेर बुझिन्छ। यहाँ कस्तो खाले लोड लाग्दा त त्यसो भयो भन्नाले पोइन्ट लोड लाग्दाखेरि चाहिँ सिधा ग्राफ आउने रहेछ। युनिफर्मली डिस्ट्रिब्युटेड लोड लाग्दा चाहिँ यस्तो खाले ग्राफ आउने रहेछ। सियर फोर्स डायग्राम यस्तो आउने रहेछ। तिमीले अघि क्याल्कुलेसन गर्दाखेरि हेर, तिमीले अघिको पाना पल्टौ है, सियर फोर्स डायग्राम हेर। हिजो बनाएको यस्तो खाले आएको थिएन तिम्रो कर्भ, यस्तो खाले आएको थियो है, यस्तो खाले आएको थियो नि हैन? हो कि भाइ? सियर फोर्स डायग्राम हेर त। यसले के बताउँछ भनेपछि यसको स्लोप के एक्जिस्ट गर्छ है, स्लोप एक्जिस्ट। यसको स्लोप चाहिँ एक्जिस्ट गर्छ नि त, हरेक पोइन्टमा स्लोप एक्जिस्ट गर्छ। यो पोइन्टमा त अब त्यो त एन्ड भइहाल्यो के कुरा गर्नु हैन। स्लोप एक्जिस्ट अनि तर लिनियर चाहिँ छैन, नट लिनियर। स्लोप लिनियर छ त? यसरी सिधा ट्रायंगल बनेको छ यहाँ। त्यसो भइसकेपछि यो ग्राफ लिनियर छैन भन्न साथै के बुझ्नु पर्यो? यहाँ पोइन्ट लोड पनि छैन, अर्को के छैन? युनिफर्मली डिस्ट्रिब्युटेड लोड पनि छैन भनेर ग्राफबाटै बुझिन्छ क्या। अब तिमीलाई अभियसली थाहा छ के भन्दाखेरि तिमीले त युनिफर्मली भ्यारिङ लोड मात्रै लाउँदाखेरि यस्तो ग्राफ आयो हो नि त तिम्रो, भन्छ कुरा मिल्यो। बुझ्यौ यो? अब त बुझ्यो होला। ल त्यसै गरी अब यो क्वेसन यतिसम्म हेर्यो है।
अब यसको पनि कन्क्लुजन लेख के लेख भन्दाखेरि द्याट इज के हो रेट अफ चेन्ज अफ त्यो भनेको डिभी बाई डिएक्स भनेको रेट अफ चेन्ज हो बेन्डिङ मोमेन्ट with respect to distance is equal to shear force बराबर हुने रहेछ हैन अथवा slope of bending moment diagram बेन्डिङ मोमेन्ट डायग्रामको स्लोप र रेट अफ चेन्जले भी दिने भयो तर भीकै एरियाले चाहिँ बेन्डिङ मोमेन्ट दिने भयो फेरि जस्तै कि लोडको एरियाले के दिएको थियो अघि लोडको एरियाले यसको एरिया भनेको डब्लु इन्टु डिएक्स अथवा टोटल एरिया भने डब्लु इन्टु के भन्नु भयो डब्लु भनेको यो भयो इन्टु एल टोटल लेन्थ यसले के दिएको थियो हाम्रो सियर फोर्स दिएको थियो नि सियर फोर्स के त अघि मैले V2 माइनस V1 इज इक्वल टु के दिएको थिएँ डब्लु इन्टु एल भएको थियो हाम्रो यति टोटल लेन्थ एल हो भने त्यसै गरी भन्नाले सियर फोर्सको ग्राफलाई हेरेर त्यसको एरिया निकाल्यो भने तिमीलाई बेन्डिङ मोमेन्टको डिफरेन्स थाहा हुने रहेछ र बेन्डिङ मोमेन्टको ग्राफ हेरेर त्यसको स्लोपलाई हेऱ्यो भने त्यसले चाहिँ के दिने रहेछ भन्दाखेरि सियर फोर्स दिने रहेछ बेन्डिङ मोमेन्टको ग्राफको स्लोपले सियर फोर्स दियो सियर फोर्सको ग्राफको एरियाले बेन्डिङ मोमेन्ट दियो यो त थाहा छ नि हामीलाई इन्टिग्रेसनले एरिया दिन्छ डिफ्रेन्सिएसनले स्लोप दिन्छ स्लोप अफ बेन्डिङ मोमेन्ट डायग्रामले के दिने भयो अरे स्लोपले एट एनी सेक्सन इज इक्वल टु सियर फोर्स एट द्याट सेक्सन त्यो पोइन्टले सियर फोर्स दिने भयो अब इन्टिग्रेटिङ गरौँ फेरि इन्टिग्रेट गरौँ इन्टिग्रेट गरी एरियाको टर्ममा हेर्न खोजेको है इन्टिग्रेटिङ गर्यो भने के हुने रहेछ भन्दाखेरि MB माइनस MA भनेको सिधै लेख्न पाएँ म के लेख्न पाएँ एरिया अन्डर सियर फोर्स कर्व अथवा डायग्राम है स्ल्यास कर्व यस्तो लेख्न पाएँ अब अझै फर्दरलाई बढाएँ मैले है एउटा यो भयो के अरे इन्टिग्रेट गरिसकेपछि सियर फोर्सको एरियाले बेन्डिङ मोमेन्ट दियो बेन्डिङ मोमेन्टको स्लोपले सियर फोर्स दियो लोडको एरियाले सियर फोर्स दियो सियर फोर्स MB माइनस MA सियरको स्लोपले के दियो लोड दियो त्यस्तो हुने रहेछ अब हामीलाई के थाहा छ भन्दाखेरि dm बाई dx इज इक्वल टु v थाहा छ इन्टिग्रेट गर फेरि यसलाई के गर भन्दाखेरि डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु x है फेरि किनभने हामीलाई m र उस बीचको रिलेसन निकाल्नु छ क्या डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु x अझै के भन्नुभयो dm d स्क्वायर m बाई dx स्क्वायर हुन्छ यो थाहा छ तिमीहरूलाई इज इक्वल टु dv बाई dx हुने रहेछ दुवैतिर x ले इन्टिग्रेट गर्नु पर्यो फेरि लेख्दै मैले यसलाई d स्क्वायर m बाई dx को स्क्वायर इज इक्वल टु dv बाई dx भयो और dv बाई dx भनेको के छ भन्देऊ त मलाई कसैले माइनस w हो dv बाई dx भनेको स्लोप त्यसले के दिने रहेछ लोड इन्टेन्सिटी दिने रहेछ यस्तो हुने रहेछ अर्को इक्वेसन यहाँबाट के बुझिन्छ त भन्दाखेरि अहिले भर्खरै मैले जुन स्लोपको कुरा गरेको थिएँ नि त्योहरू बुझिन्छ त्यो कुरा सबैलाई म समराइज गरेर लेखाउँछु है कस्तो भन्दाखेरि ओभरअल मेरो आउटपुट कस्तो फर्ममा आउने रहेछ भन्दाखेरि सबै कन्क्लुजनहरू लेखाउँछु है एउटा कुन बुकमा भेटेको थिएँ होइन हुन चाहिँ आफै लेख्न पनि सकिन्छ ग्राफहरू कस्तो कस्तो हुने रहेछ बुझ्यो नि है ठ्याक्क लोड हेरेर ग्राफ कस्तो आउने रहेछ भनेर बुझिन्छ ल यहाँबाट आउने कन्क्लुजन यहीँ लेखिदिउँ अनि त्यसपछि फाइनल कन्क्लुजन छुट्टै लेखौँला नभए फेरि इक्जाममा आउँदाखेरि कति कति के चाहिँ लेख्ने होला है अब यसलाई रिमार्क्समा लेखौँ है रिमार्क्समा फर्स्ट नम्बरको रिमार्क्स के हुन्छ भन्दाखेरि इफ इन्टेन्सिटी अफ लोडिङ 0 छ भने भनेको W 0 छ है
W इज इक्वल टु 0 देन के हुन्छ भन्न त मलाई dv/dx इज इक्वल टु 0 यसको अर्थ के हो द shear force कस्तो नि भयो कर्व विल बी लिनियर कन्स्ट्यान्ट कर्व हुन्छ है यो भनेको कन्स्ट्यान्ट भ्यालु हो नि हैन 0 हुनुपर्छ स्लोप 0 भयो तर भ्यालु चाहिँ कन्स्ट्यान्ट भयो विल ह्याभ अ कन्स्ट्यान्ट कन्टिन्युअस कर्व एउटा टेक अवे यो भयो अर्को के बुझिन्छ भन्दाखेरि साथसाथै ओहो पल्ट्यो अर्को के बुझिन्छ भन्दाखेरि सेकेन्ड कुरा when shear force is equal to 0 त्यो केसमा के हुन्छ ओहो shear force is equal to 0 भएको केसमा के हुन्छ भन्दियो मलाई कसैले देन के हुन्छ dm/dx is equal to 0 अब dm/dx is equal to 0 ले के इन्डिकेट गर्छ भन त ल कुन पोइन्टमा स्लोप 0 हुन्छ अरे कुन पोइन्टमा स्लोप 0 हुन्छ सिधा स्ट्रेट लाइनमा सिधा गइरा बेला मोमेन्टको कर्व त स्ट्रेट लाइन हतपत हुँदै हुँदैन है मोमेन्टको कर्व यस्तो त होला ल यो केसमा के यसको स्लोप 0 छ छैन मैम यो केसमा स्लोप 0 छ छैन यस्तो छ रे मसँग भनेपछि स्लोप कुन कुन बेलामा 0 होला यहाँनिर हेर त मलाई कसैले स्लोप कहाँनिर 0 छ भन्दियो यो कट गरेको सेसनमा होला यहाँनिर स्लोप 0 छ यो बेन्डिङ मोमेन्ट हो यो बेन्डिङ मोमेन्ट यो BMD हो है सबैले हेर भाइ ग्राफ बुझ्ने भाइले हेर है ग्राफ पनि अहिले बुझिहाल यहाँनिर स्लोप सर्टेन एक्जिस्ट गर्छ यहाँ पनि स्लोप सर्टेन एक्जिस्ट गर्छ यो पोइन्टमा एक्जिस्ट गर्छ यो पोइन्टमा यसरी एक्जिस्ट गर्ने भयो यो पोइन्टमा हेर अब म यहाँ बनाउँदै छु है नदेखेकोले पनि अब स्लोप 0 देख्दैछ है यहाँ कसैले स्लोप 0 देखेको छ कि छैन अहिलेसम्म भन त मलाई एक्सिसमा हुन्छ मलाई कस्तो हाँस उठिरहेछ स्लोप कसैले 0 देखेको छैन हो अहिलेसम्म एक्सिसमा हुन्छ जेरो ट्यान्जेन्ट बनाऊ हैन त्यो कर्वको ट्यान्जेन्टमा हुन्छ त कर्वको ट्यान्जेन्ट बनाऊ कर्वको ट्यान्जेन्टले एक्स एक्सिससँग 0 बनाउने कहाँनिर होला हेर त तलको कर्वको सबले एक्ज्याक्टली यहाँनिर अथवा मसँग यस्तो खाले कर्व थियो रे ल यहाँ 0 हुने रहेछ है dm/dx is equal to 0 भयो यहाँनिर अर्को अब यस्तो खाले छ अरे लु यस्तो खाले छ नि यहाँ पनि dm/dx equals 0 यहाँ पनि dm/dx equals 0 यो भनेको कहाँनिर रहेछ भन्दा एउटा कुनै कर्वको म्याक्सिमम र मिनिमम पोइन्टमा के हुने रहेछ 0 हुने रहेछ कि रहेनछ यो त थाहा छ होला रहेछ म्याम हजुर कुनै पनि कर्वको म्याक्सिमा र मिनिमामा 0 हुन्छ यो त तिमीले म्याथमेटिक्समा 12 मा धेरैचोटि गरेर आएको है भनिसकेपछि यहाँबाट के बुझिन्छ भन्दाखेरि dm/dx is equal to 0 भयो अब यसले के इन्डिकेट गर्यो भन्दाखेरि जहाँनिर shear force 0 हुन्छ त्यहाँनिर के हुने रहेछ भन्दाखेरि that is bending moment is maximum/minimum at that point यस्तो हुने रहेछ यो पनि एउटा अर्को टेक अवे भयो तिम्रो भन्नाले अबदेखि तिम्रो कहिलेकाहीँ एकदम कम्प्लिकेटेड shear force र बेन्डिङ मोमेन्ट डायग्राम आइदिन्छ है त्यो केसमा छर्लङ्ग देखिन्छ क्या अब यस्तो छ भने तिम्रो shear force डायग्राम जस्तो सुकै होस् है यहाँ माथिपट्टि ल shear force डायग्राम यस्तो खाले होला है मैले टेन्टेटिभ बनाएँ कस्तो भन्दाखेरि यस्तो होइन यो पोइन्टमा 0 बनाउनु सक्यो जसलाई यसरी झरेको थियो होला हैन यस्तो हुन्छ के तिम्रो shear force यहाँनिर जुन छ नि यहाँ तिम्रो shear force डायग्राम यहाँनिर गएर 0 भइदिन्छ के लु यस्तो भयो होला है यहाँनिर गएर 0 भइदिन्छ कि ठ्याक्क 0 मा काट्यो नि यहाँ यो 0 हुँदाखेरि यसको भ्यालु म्याक्सिमम अथवा मिनिमम
त्यसै गरी अरू केही त्यस्तो केही होला होइन, यहाँनिर गएर ठ्याक्क 0 भइदिन्छ सियर फोर्सको भ्यालु यो पोइन्टमा, यो पोइन्टमा चाहिँ 0 हुन्छ सियर फोर्स। अनि बेन्डिङ मोमेन्ट ग्राफ चाहिँ त्यहाँनिर म्याक्सिमम मिनिमम भइरहन्छ। यतापट्टितिरको म्याक्सिमम भ्यालु हो बेन्डिङ मोमेन्टको, उतातिरको मिनिमम हो, त थाहा छ किनभने पोजिटिभ यता नेगेटिभ उता। त्यसै गरी यो केसमा यतातिर मिनिमम भ्यालु यतातिर म्याक्सिमम भ्यालु र 0 हुने भनेको ठ्याक्कै एक्सिसमा, बुझ्यो है, यस्तो हुने रहेछ। ल अब हामीलाई ग्राफ बनाउनु अगाडि एक दुईवटा मैले के भनेको थिएँ, कस्तोको लागि कस्तो कर्भ आउँछ भनेर भनिदिनु थिएँ है। के लेख भन्दाखेरि है, याद गर है, लोडको टाइप है, अनि त्यसपछि सियर फोर्स डायग्राम कस्तो आउँछ त्यस्तो खालेको लागि, त्यति पोर्सनको लागि, र बेन्डिङ मोमेन्ट डायग्राम कस्तो आउने रहेछ। एउटा लोडको टाइप पोइन्ट लोड छ भने सियर फोर्स डायग्राम कस्तो हुने रहेछ, स्ट्रेट लाइन, हरिजन्टल स्ट्रेट लाइन। यसलाई के भनेको थिएँ मैले, कन्स्ट्यान्ट कन्टिन्युअस कर्भ। कन्स्ट्यान्ट कर्भ एउटा के को भ्यालु, एक्स को भ्यालु कन्स्ट्यान्ट हुन्छ है यसमा, वाई को भ्यालु। त्यसपछि बिएमडी कस्तो हुन्छ भन्दाखेरि त्यो बेलामा चाहिँ अब यस्तो हुँदाखेरि यसको लागि चाहिँ यस्तो ट्रायङ्गुलर हुन्छ, अथवा स्लोप युनिफर्म स्लोप भएको इन्क्लाइन्ड स्ट्रेट लाइन। स्ट्रेट लाइन आयो भने तिमीले के बुझ्नु भने पोइन्ट लोडको लागि यस्तो खाले आउने रहेछ, बेन्डिङ मोमेन्ट यस्तो खाले हुने रहेछ। सेकेन्ड, युनिफर्मली डिस्ट्रिब्युटेड लोड, यो भनेको युडिएल एउटै इन्टेन्सिटी भएको होला, युडिएल पनि भन्छ यसलाई। यस्तो हुँदाखेरि यो के हुने रहेछ, इन्क्लाइन्ड स्ट्रेट लाइन हुने रहेछ। ठ्याक्क अब यो प्याटर्न हेर, यो कहिले पनि बेन्डिङ मोमेन्ट कहिले हरिजन्टल नहुने रहेछ। अनि युनिफर्मली डिस्ट्रिब्युटेड लोड हुँदा यो यहाँ आउँछ, यहाँ नयाँ कुरा आउँछ, यो भन्दा अर्को लोड हुँदाखेरि यो यहाँ आउँछ, यहाँ अर्को कुरा आउँछ क्या। अहिले हेर, इन्क्लाइन्ड स्ट्रेट लाइन आउने रहेछ। यहाँनिर के आउँदो रहेछ भन्दाखेरि स्क्वायर प्याराबोलिक कर्भ। अनि हाम्रो इक्वेसन तिमीले जुन इक्वेसन लेख्थ्यौ नि बेन्डिङ मोमेन्ट क्याल्कुलेसनको इक्वेसन लेख्दाखेरि त्यो कुन फर्ममा आउँछ भन्दाखेरि y = x - h को होल स्क्वायर, यस्तो खाले इक्वेसन आउँछ क्या। x + h होल स्क्वायर के छ प्याराबोलाको इक्वेसन भनेर y + k = x, y - k = x - h को होल स्क्वायर, यस्तो खाले फर्ममा आउँछ है। अब यो जे पनि हुनसक्छ क्या, रिअरेन्ज नभएको हुनसक्छ, जस्तै कि x² + 2x अथवा 5x त्यस्तो खाले जे नै आउनसक्छ। y = यस्तो खाले इक्वेसन आउँछ है। सेकेन्डमा थर्डमा भयो युनिफर्मली भ्यारिङ लोड। युनिफर्मली भ्यारिङ लोडको लागि के आउने भयो, स्क्वायर प्याराबोला इक्वेसन त्यही भइहाल्यो। अनि यहाँ चाहिँ के आउँछ, क्युबिक प्याराबोला। y is the function of x³, लेख्दै सिद्धो यो y is the function of x², यस्तो खाले आउने रहेछ। अब तिमीहरू न्युमेरिकलको लागि तयार भयो फुल्ली। अब एउटा बीमको क्वेसन हेरौँ, विच विल प्रोबेबली बी द लास्ट बीम क्वेसन, किनभने त्यहाँभन्दा उतापट्टि बीम धेरै फोकस नगरौँ, सिधै फ्रेम सल्भ गरेपछि बीमहरू यसो कहिलेकाहीँ आफैले गऱ्यो भने पनि भइहाल्छ है। धेरै लोडिङ ल्याएको छैन मैले, थोरै लोडिङ ल्याएको बीमवाला एउटा सल्भ गरौँ है। कति बज्यो गर्ने हो, भ्याइन्छ अलिकति गराउँछु होइन, अनि त्यसपछि यसो घरमा आफैले ट्राई गरौँ न है। हजुर ए नमेट्नु के भन्छ, तिमीहरूको अनम्युट गर्न साथै किन यस्तो धेरै डिस्टर्बेन्स आउँछ होला है? मतलब मेरोबाट पनि यस्तै डिस्टर्बेन्स गइरहेको हुन्छ हो तिमीहरूलाई? होइन म्याम, हजुरबाट क्लियर आइरहेको हुन्छ हो, हाम्रो माइट उता भइरहेको हुन्छ हल्ला हल्ला। ल यस्तो समस्यासँग बीम है। ए र अनि बी भन्ने ठाउँमा के छ, मेरो जोइन्टहरू छ, यति कति छ टोटल र यति कति छ भन्दाखेरि ठ्याक्कै यो
मैले नजिक बनाएँ तर यो 5 मिटर बिचमा छ है ठ्याक्कै यो 5 मिटरमा रहेछ होइन अनि यति बाइक छ 4 मिटरको। अब मलाई फर्स्ट स्टेप के हो भनिदेऊ। फर्स्ट स्टेप के हो? फ्री बडी डायग्राम बनाउने। तर क्याल्कुलेसनको फर्स्ट स्टेप होइन त्यो। एफबिडी बनाऊ मतलब सपोर्टहरूलाई रिलिज गर भाइ। तिम्रो अब सपना पुरा हुँदैछ। अर्को त्यो कम्प्लेक्स फिगर बनाउनु खोज्ने भाइको धेरै छैन अलिअलि। अब एफबिडी बनाऊ है। सी छ यहाँ, बी छ है अनि त्यसपछि हाम्रो इन्टेन्सिटी अफ लोडिङ युनिफर्म डिस्ट्रिब्युटेड लोड। यसलाई कहिलेकाहीँ यसरी दिएको नि हुन्छ है एक्जाममा नझुक्क है भनिदिएको छु नि यसरी स्प्रिङ जसरी क्या। यो युडिएलै हो है। बी पोइन्ट यहाँ बी पोइन्टमा कतिवटा रियाक्सन आउने भयो र ए पोइन्टमा कतिवटा रियाक्सन आउने भयो भनिदियो मलाई। भन नभनेसम्म। ए पोइन्टमा दुईटा, बी पोइन्टमा एउटा। आरएवाई र आरएएक्स होइन र बी पोइन्टमा एउटा अपवर्ड डिरेक्सनमा आरबिवाई नाम दिएँ मैले। अब यो मैले यस्तो डिरेक्सन अज्युम गरेको छु है। यो हुन्छ कि हुँदैन हेरौँ। यहाँ कुनै हरिजन्टल फोर्स छ? क्याल्कुलेसन अफ रियाक्सन्स भनौँ, क्याल्कुलेसन अफ सपोर्ट रियाक्सन्स। सपोर्टमा आउने क्याल्कुलेसन अफ सपोर्ट रियाक्सन्स यो तिमीहरू आफै गर होइन। म भोलि बिमको एउटा क्वेसन चाहिँ गराउनु पर्ला कि होमवर्क दिउँ यो पनि मतलब आफै अलिअलि गर्दै गर। अहिले जतिसम्म 2:40सम्म जति भइन्छ गरौँ है। अनि एउटा होमवर्क दिन्छु क्या, के वाला होमवर्क दिन्छु भन्दाखेरि इन्क्लाइन्ड लोडवाला होमवर्क दिन्छु। त्यसमा एक्जियल फोर्स आउँछ, त्यो कसले सक्छ गर है त। अनि एक्जियल फोर्स डायग्राम बनाउनु पनि पोजिटिभ माथितिर नेगेटिभ तलतिर। एक्जियल फोर्स टेन्साइल हो भने पोजिटिभ, कम्प्रेसिभ हो भने नेगेटिभ हो है। अस्तिको जुन साइन कन्भेन्सन थियो कहिले पुरा गरिनँ है मैले, त्यसमा बनाऊ है। एक्जियल फोर्स टेन्साइल भने पोजिटिभ, कम्प्रेसिभ भयो भने नेगेटिभ है। ल क्याल्कुलेसन अफ सपोर्ट रियाक्सन ल क्याल्कुलेट गरौँ त यसलाई। कति कति आउँछ हाम्रो समेसन एफएक्स इक्वल्स 0 गर्न साथै के आउने भयो आरएएक्स इक्वल्स 0 आयो है। समेसन एफएक्स इज इक्वल टु 0 गर्दाखेरि आरएएक्स इज इक्वल टु 0। समेसन एफवाई इज इक्वल टु 0 गर। और के कुन छ अपवर्ड फोर्स? एउटा आरएवाई अपवर्डलाई पोजिटिभ माने मैले, आरएवाई अपवर्डै छ। त्यसपछि अर्को कुन छ? ए यो 20 किलोन्युटन छ है। कहाँ यार बिर्सेँ। 20 किलोन्युटन छ यो। अनि अर्को यसको इन्टेन्सिटी 10 किलोन्युटन पर मिटर छ है। अरू केही छैन यति हो। अर्को लोड कुन भयो? नेगेटिभ 20 किलोन्युटन। अर्को कुन छ? रियाक्सन प्लस आरबिवाई होइन। अर्को कुन भयो? यो यसलाई कति दिने भयो भन्दाखेरि ओभरअल -10 इन्टु डिस्टेन्स भनेको 4 है। 4 मिटरको छ यो 5 मिटर, यो 5 मिटर भनेपछि 10 इन्टु 4 भनेको फोर्स भयो इन्टु फोर्स त्यति त हो इज इक्वल टु 0। और भनेपछि आरएवाई प्लस आरबिवाई इज इक्वल टु कति हुने रहेछ भन त मलाई। 40 - 20 हुने रहेछ। यसलाई इक्वेसन नम्बर 1 भनौँ। सल्भ भएन हामीले अब अर्को इक्वेसन युज गर्नुपर्ने भयो। के गर्छु मैले भन त लु। म्याम त्यो 60 हुन्छ। दुईटै माइनस छ 16 हो 60 हुन्छ। ल यो भयो है। अब अर्को इक्वेसन कुन भयो? तिमी यहाँ मोमेन्ट इक्वल 0 लिँदा नि भयो। यो पोइन्टमा मोमेन्ट इक्वल 0 लिँदा नि हो, केही फरक पर्दैन है। दुवै लिन्छ भने दुवै गर, दुवै गऱ्यो भने आरएवाई एउटाबाट आउँछ, एउटाबाट आरबिवाई आउँछ। यो युज गर्नै पर्दैन जे होस् ल है। त्यसै समेसन मोमेन्ट अबाउट पोइन्ट मैले कुन लिएको छु हेर्छु है। यस्तो खाले क्याल्कुलेसन मिस्टेक नहोस्। मोमेन्ट अबाउट पोइन्ट इज इक्वल टु 0। मैले डिरेक्सन लिएँ यस्तो खालेलाई पोजिटिभ माने रे मैले अहिले है। यहाँ जुन पोजिटिभ मान्न पनि पाइन्छ। ल भनिसकेपछि यही पोइन्टमा मोमेन्ट लिँदा आरएवाईले के मोमेन्ट दिन्छ कि दिँदैन भन त मलाई। शिवम भाइ भन। आरएवाईले एमा मोमेन्ट कति दिन्छ? हो मोमेन्ट नदिने भयो। यो फोर्स यो आरबिवाईले यो फोर्सले कति मोमेन्ट दिने भयो? यो 20 किलोन्युटन फोर्सले एमा। शिवम भाइ नै भन न।
एमा 20x5 20x5 कुन डिरेक्सनमा छ? तलपट्टि यसरी छ। त्यो मेरो डिरेक्सन मैले अजुम गरेको डिरेक्सनसँग पोजिटिभ भयो प्लस तर साउन्डले गइरहेको छ तिमीले अनम्युट गरेर होला म्युट म्युट गरेर अब आयो क्लियर। अब अर्को लोडिङ छ होइन आरबिवाईले। अब आरबिवाईले कस्तो खाले मोमेन्ट दिने भयो? यस्तो खाले मोमेन्ट दिने भयो नेगेटिभ आरबिवाई इन्टु 10 हुने भयो होइन। त्यसै गरी ल 10 किलोन्युटन पर मिटरले कस्तो लोडिङ दिने भयो? यस्तो खाले डिरेक्सनमा मोमेन्ट दिने भयो पोजिटिभ है। 10 इन्टु टोटल डिस्टेन्स 4 भनेको रिजल्ट्यान्ट इन्टु त्यो कतिमा एक्ट गर्छ भनिदियो त मलाई कसैले ल। टोटल डिस्टेन्स 5 + 5 त्यहाँसम्म आउँदा 10 आइपुग्यो होइन। र त्यो अब 4 मिटरको छ नि 4 मिटरको ठ्याक्क बिचबाट लाग्छ नि त। त्यही भएर +4/2 गरेँ मैले ल इज इक्वल टु 0। ल यो गर तिम्रो आरबिवाई पनि आयो। और आरबिवाईलाई सल्भ गर इज इक्वल टु कति आउँछ भन्दाखेरि मेरो 58 किलोन्युटन आयो। पोजिटिभ आउनुको अर्थ के हो? मैले अघि यहाँ डायग्राममा आरबिवाईलाई यो अपवर्ड मानेको थिएँ त्यही भएर यो अपवर्डै डिरेक्सन रहेछ भनेर बुझियो। र अब पुटिङ भ्याल्यु अफ आरबिवाई इन इक्वेसन 1 इक्वेसन 1 मा लरा हाल कस्तो आउने भयो आरएवाई इज इक्वल टु कति आयो भन्दाखेरि 60 - 58 इज इक्वल टु 2 किलोन्युटन आयो। यो पनि पोजिटिभ आयो त्यही भएर यो नि अपवर्डै डिरेक्सनमा रहेछ मैले मानेकै डिरेक्सनमा। लेख सबै मेट्दिनँ अलिअलि मेट्छु। म्याम त्यो आरबिवाई इन्टु 10 कसरी गरे? आरबिवाई इन्टु 10 त्यो रियाक्सन फोर्सबाट ए पोइन्टसम्म डिस्टेन्स कति छ भन त? 5 + 5 त्यही गरेको 5 + 5 लेख है झुकिन्छ भने पछि फेरि आफूले कपी हेर्दा ला कहाँबाट एक्जाममा तिमीलाई थाहा छैन पढ्ने बेलामा यस्तो स्टुपिड कुरामा झुकेर बसिन्छ। बरु त्योभन्दा अहिले एकदम सतर्क भएर लेख। 5 + 5 + 4 के हो? त्यो जुन यो इन्टेन्सिटी अघि तिम्रो नाम के हो भाइ भन त? हजुर शिवम हो। तिमी जहिले ढिला सोध्छौ सोध्न चाहिँ सोध्छौ त्यसलाई म अप्रिसिएट गर्छु। जहिले ढिला सोध्छ। यो छ होइन मसँग मेम्बर यो 5 मिटर होइन यहाँ 5 मिटर अनि त्यसपछि यो 4 मिटरको छ है टोटल। तिमीले यहाँनिर मोमेन्ट लिइरहेको छौ है यहाँ लिन पायो यहाँ पनि लिन पायो बीमा पनि लिन पायो एमा पनि लिन पायो भनेको थिएँ मैले अस्ति। जहाँ जहाँ सपोर्ट छ त्यहाँ लिन पाइयो मोमेन्ट। यो पोइन्टमा मोमेन्ट लिँदैछौ अब तिम्रो यहाँ यस्तो खाले लोडिङ छ भने यो लोडिङले कति मोमेन्ट दिन्छ एमा भनिदेऊ त मलाई लु। ओभरअल लोडिङको रिजल्ट्यान्ट कति हुने भयो? 10 किलोन्युटन पर मिटर हो। 1 मिटरमा 10 किलोन्युटन 4 मिटरमा कति दियो? 10 × 4 दियो नि होइन। फोर्स यति भयो है। यो फोर्स कहाँनिर एक्ट गर्छ भन्दा यो त के हो रेक्ट्याङ्गुलर लोड हो। यसको ठ्याक्कै सेन्ट्रोइड कहाँनिर पर्छ भन्दाखेरि यो 4 को ठ्याक्क आधामा पर्ने भयो नि यहाँ 2 मिटरमा यताबाट नि 2 मिटरमा पर्ने भयो नि होइन। त्यही भएर यो 2 मिटरबाट यहाँसम्मको डिस्टेन्स हेरेको 5 + 5 + 4/2 मा पर्यो। बुझ्यौ ठ्याक्क आधामा पर्यो नि। बुझेको बुझेन भाइ? ल मोमेन्ट पनि आयो। अब नेक्स्ट स्टेप के हो भनिदेऊ त? एक्सियल फोर्स छैन शियर फोर्स क्याल्कुलेसन। सेकेन्ड स्टेप क्याल्कुलेसन अफ शियर फोर्स। म अहिले अब लेफ्टबाट राइटतिर मुभ गर्दा हुन्छ कुनै ट्रायङ्गुलर लोड छैन सोच्नै पर्दैन है। शियर फोर्स सबै युनिटहरू किलोन्युटनमा छ है। कहिलेकाहीँ मैले युनिट लेख्न बिर्सेँ भने पनि किलोन्युटन भनेर बुझ्दा हुन्छ। ल शियर फोर्स क्याल्कुलेट गर्दाखेरि पहिला सुरु लेफ्ट टु राइट मुभ गर्दैछु है। लेफ्ट टु राइट लेख्नु पर्दैन जे होस् आफूले बुझे हुन्छ होइन। VA लेफ्ट भनेको जहिले नि के हुन्छ 0 हुन्छ है यो भन्नु पर्दैन। VA राइटबाट फर्मुला हालेर क्याल्कुलेट गर्ने हो। मेरो कस्तो हुने भयो VX को फर्मुला भन्दाखेरि पहिला यो गर्नु अगाडि के गर्नु पर्यो भने फर मेम्बर जहाँ जहाँ लोडिङ हुन्छ त्यसलाई बेग्ला बेग्ला मेम्बर जसरी ट्रिट गर्ने भनेको थिएँ है। फर मेम्बर कुन मेम्बर लिनु पर्यो भन त मैले? AC। सीमा गएपछि लोड चेन्ज भन्छ नि होइन।
एदेखिबाट सी सम्म एक खाले लोड छ, एउटा रियाक्सन मात्रै छ, सीबाट लोड चेन्ज भएको छ है। त्यही भएर फर मेम्बर एसी मैले के गर्ने भयो, मेरो इक्वेसन कस्तो हुने भयो भन्दाखेरि Vx इज इक्वल टु यो x भनेको एदेखिबाट सी सम्म जुन पनि पर्न सक्छ है, यो x भनेको Vx इज इक्वल टु के गर्नु पर्यो, कति हुन्छ Vx इज इक्वल टु भन त मलाई। 2 किलो न्युटन सेम हुने रहेछ। अरू कुनै लोड छ यहाँ, युनिफर्मली डिस्ट्रिब्युटेड लोड केही छैन। 2 किलो न्युटन पोजिटिभ हुने रहेछ, किन म लेफ्टबाट राइटतिर मुभ गर्दैछु, यो साइन कन्भेन्सन फलो गर्दैछु। भनिसकेपछि VA राइट कति हुने रहेछ इज इक्वल टु कति भयो 2 नै किलो न्युटन हैन। अनि VC मा ठ्याक्कै पुग्दाखेरि VC लेफ्ट भ्यालु है, राइट भ्यालु अब यो इक्वेसनले दिदैन। VC मा ठ्याक्कै पुग्दाखेरि VC अब मैले लेफ्ट भने इज इक्वल टु कति भयो 2 नै किलो न्युटन भयो। अब फेरि C बाट B मा लोड चेन्ज भछ, यहाँ ठ्याक्कै C मै लोड चेन्ज भछ नि त, त्यही भएर C मै लोड चेन्ज भएको हुनाले राइट भ्यालु फरक हुने भयो। फर मेम्बर CB Vx इज इक्वल टु कति हुने भयो भन त मलाई। लु अब Vx इज इक्वल टु कति होला, अब यो 2 छ हैन, 2 किलो न्युटन छ, यो कति छ 20 किलो न्युटन छ नि हैन। ठ्याक्कै यो लेफ्टमा 2 नै आउने भयो, ठ्याक्क राइटमा जाँदाखेरि 20 किलो न्युटन एक्ट गरिसक्छ है। त्यही भएर के हुने भयो 2 माइनस 20 इज इक्वल टु माइनस 18 किलो न्युटन हुने रहेछ Vx है। CB भरि त्यति हुने रहेछ भनेर बुझ्यो। भनेपछि VC को राइटतिर कति आयो, VC राइट इज इक्वल टु माइनस 18 किलो न्युटन आयो। त्यसै गरी VB को लेफ्टतिर कति आयो, यो लेखिरहेको थियो कि थिएन, VB को लेफ्टमा कति आयो भन त मलाई, माइनस 18 नै किलो न्युटन आउने भयो, यही बराबर यही भ्यालु। अब भेरी भेरी इम्पोर्टेन्ट पार्ट आयो, VB लेखिसक्यो, लेखिरहेछ है। अब आयो VB फर मेम्बर B, के छ हो यसको नाम, D छ, D फर मेम्बर BD। अब हेर कस्तो हुने रहेछ, Vx इज इक्वल टु कस्तो हुने भयो 2 माइनस 20, यहाँ केही लोडिङ छैन। त्यसपछि यहाँबाट उता अलिकति मात्रै हिँड्न साथै के आउँछ भन्दाखेरि यो लोड आउने भयो, एक्स डिस्टेन्सको लोड आउने भयो, डाउनवार्डै छ, माइनस 10 इन्टु एक्स हुने भयो क्या। अब चाहिँ यो भनेको माइनस 18 माइनस 10 इन्टु एक्स हुने रहेछ। यो बुझ्यो कि बुझेन सबैजनाले। फर मेम्बर BD हो, यो के लेख्या यार, फर मेम्बर BD बुझ्यो कि बुझेन। कुनै पनि B बाट एक्स डिस्टेन्समा भन्न खोजेको है, B बाट चाहिँ अब एक्स डिस्टेन्स भन्न खोजेको है, यो यहीँदेखि एक्स होइन कि B बाट चाहिँ एक्स डिस्टेन्समा। भन न बुझेको बुझेन। यो B बाट कुनै पनि एउटा डिस्टेन्स एक्समा पुग्यौँ रे हैन, यहाँ पुग्यौँ रे, लो एक्स डिस्टेन्समा पुग्यौँ रे, त्यहाँनिर त्यो पोइन्ट भन्दा लेफ्टतिरको लोडहरू हेर, एउटा 2 किलो न्युटन छ, अर्को 20 किलो न्युटन छ, अर्को भनेको यति यति लोड। तिमी यहाँ पुगेछौ भने यति यति लोड हेर्नु पर्यो, यति यति लोड हेर्नु पर्यो, यति यति लोड कति बराबर हुने भयो, यो इन्टेन्सिटी इन्टु यति डिस्टेन्स, त्यही गरेको साइन नेगेटिभ हुने भयो। बुझ्यो कि बुझेन यो? बुझ्यो म्याम। सबैले बुझ्यो? सबैले बुझ्यो कि बुझेन? बुझ्यो म्याम। अरूले बुझ्यौ? भाइ शिवम भाइ तिमीले बुझ्यो कि बुझेनौ? शिवम भाइ त हरायो जस्तो छ यार, यस्तो इम्पोर्टेन्ट कुरा पढाउनु। बुझ्यो म्याम। ल नाइस हो, ल मजा आयो नि त यति बुझ्यो भने। ल भनेपछि B को राइटमा कति हुने भयो भन त लु मलाई, माइनस 18, यो इक्वेसन हेर्नु पर्यो। अब माइनस 10 इन्टु एक्स को भ्यालु कति हुन्छ अब राइटतिर, ठ्याक्कै राइटमा 0 हुन्छ भनेपछि माइनस 18 किलो न्युटन नै हुने रहेछ राइटतिर पनि लेफ्टतिर पनि। यो केसमा
तर यो केसमा हेर ठ्याक्कै पोइन्ट लोड लागेको केसमा चेन्ज भएको छैन भन्नाले VC को लेफ्टतिर 2 किलोन्युटन छ हैन, C को लेफ्टतिर 2 किलोन्युटन, राइटतिर -18 किलोन्युटन छ। पोइन्ट लोड लागेको केसमा चेन्ज हुँदो रहेछ, युनिफर्मली डिस्ट्रिब्युटेड लोड लागेको केसमा चेन्ज नहुने रहेछ। मैले भन्नको लागि भन्दै याद गर्न नखोज, खाली जहिले यस्तै यही रुल फलो गर। पहिला x को लागि कुनै एउटा ठ्याक्कै त्यही पोइन्टमा नहेरेर अलि x डिस्टेन्सतिर हेर, त्यही पोइन्टको लागि x भ्यालु 0 राख। लेफ्ट राइट दुईटामा यही भ्यालु आउने रहेछ यो केसमा। अब ल बीचमा पनि हेर्नु पर्यो नि अब हैन, किनभने अब ग्राफ कस्तो बनाउने भन्ने कुरा थाहा हुनु पर्यो मलाई। ल बीचको भ्यालु हेर्छु मैले। एट मिड पोर्सन अफ BD, मिड पोर्सन अफ BD मा x इज इक्वल टु कति हुन्छ 2 मिटर हुने भयो हैन। v मिड भने मैले है अफ BD इज इक्वल टु कति हुने भयो भन्दाखेरि -18 -10 इन्टु 2 हुने भयो। कति आयो -18 माइनस यो माइनस हुन्छ माइनस नै हुन्छ। माइनस कति आयो भन त, के बिग्रेको त छैन है, के बिग्रियो हो यहाँ? ए एउटा यो रियाक्सन बिग्रियो। ओहो यो छुट्यो, एकछिन यो नलेख यहाँ रियाक्सन छ नि त गाइज, कसैले भनेन हेर मलाई। यहाँ RBY रियाक्सन छ नि गाइज। अब यो इक्वेसन ल अब फेरि लेख है, फर मेम्बर इक्वेसन चेन्ज भयो, फर मेम्बर BD हैन। Vx इज इक्वल टु कति हुने भयो त भन त, -2 +2 -20 हैन। त्यसपछि के आयो माइनस RBY कति छ 58 छ नि, प्लस 58 किलोन्युटन छ हो, प्लस 58 पनि आयो। त्यसपछि बल्ल यो लोडिङहरु कुनै एउटा x डिस्टेन्समा हेर्ने हो भने एउटा यो आउने भयो, यो आउने भयो, यो आउने भयो, अनि यति यो युनिफर्मली डिस्ट्रिब्युटेड लोड आयो, त्यो भनेको -10 इन्टु x। यो चाहिँ हो के इक्वेसन हो। ल त्यति यहाँ के भयो, यहाँ एउटा इम्पोर्टेन्ट कुरै छुट्यो भन्छु ल है। अब यसलाई यो सल्भ गर्दा कति आउँछ भन्दाखेरि हैन, इक्वेसन मेरो 40 आयो। SM14 आउँछ, M0 ले x 18 - 58 40 - 10x आयो। अब चाहिँ VB ल, अब चाहिँ VB राइट हेर, अब अर्कै आउँछ क्या। VB राइट हेर्दाखेरि कति आयो 40 - 10 इन्टु 0 इज इक्वल टु 40 आयो। यो भ्यालु किन आएको यहाँनिर हेर, पोइन्ट लोड जहाँनिर लाग्छ त्यहाँनिर ठ्याक्क लेफ्ट र राइट भ्यालु फरक हुन्छ के, बुझिरहेछौ? त्यही भएर यसरी लेफ्ट र राइट गर्नु जरुरी छ हरेक पोइन्टमा है। ल यो भयो। अब V मिड पनि हेर, एट मिड पोर्सन अफ B एन्ड D, V मिड BD हैन इज इक्वल टु के हुने भयो 40 माइनस 40 माइनस कति आयो 10 इन्टु 2 आयो है, इज इक्वल टु 20 किलोन्युटन आयो है। भनेपछि 40 बाट ठ्याक्कै बीचमा 20 भएको छ, ठ्याक्कै आधा भएको छ, लिनियरली भ्यारी गर्ने रहेछ। र अब VD मा कति हुने भयो, D को कतातिर आउने भयो भ्यालु, लेफ्टतिर आउने भयो। लेफ्टतिर कति हुने भयो भन त मलाई 40 - 10 इन्टु 4 इज इक्वल टु 0 किलोन्युटन आयो। र तिमीलाई अर्को कुरा के थाहा छ, सबैभन्दा एन्डमा VD को राइट त अटोमेटिकली सधैँ 0 हो, किलोन्युटन। यस्तो हुने रहेछ तिम्रो फोर्स डिस्ट्रिब्युसन। अब ग्राफ बनाऊ, टाइम सिद्धियो, अर्को क्लासमा बनाउने हो कि गर्ने हो अझै? ग्राफ चाहिँ बनाउँ न त है भाइ। ल यस्तो भयो, अब ग्राफ हेरौँ है, ग्राफ हेरे सबैजनाले। अब यो लेफ्ट राइट राइट लेफ्ट सबै बुझिन्छ। अब पहिला सुरु मैले ग्राफ बनाउँदाखेरि के गरेँ भन्दाखेरि पहिला पुरै बनाएँ A, त्यसपछि यहाँ 5 मिटर, त्यसपछि यहाँ 5 मिटर B हैन, टेन्टेटिभ लिएँ, त्यसपछि 4 मिटर यहाँ D छ, यो पोइन्ट C छ है। अहिले यो CB लेखिराख्दिनँ, किन भन्दाखेरि यो लेख्यो भने कहिलेकाहीँ परिदिन्छ क्या मुनि माथि गर्दा। VA मा लेफ्टको भ्यालु 0 भयो, राइटको भ्यालु कति छ भन्देऊ 2 किलोन्युटन, पोजिटिभ अलिकति बनायो माथि 2 किलोन्युटन, म सँगसँगै बनाऊ है। त्यसपछि VC मा लेफ्टतिर कति छ 2 किलोन्युटन नै छ भनेपछि यसकै लाइनमा यही यसलाई सिधै तानि नै देऊ है, यहाँ नै आउने भयो। VC को राइटतिर कति छ भन त -18 छ नि हैन, -18 किलोन्युटन।
ल तानिदेऊ। त्यसपछि VC को भयो। अब त्यसपछि VB को लेफ्टतिर कति भ्यालु छ? -18 नै छ ल। -18 नै किलोन्युटन भयो। ल VC को राइटतिर VB को राइटतिर कति छ भ्यालु? 40 किलोन्युटन हो। 40 किलोन्युटन। त्यसपछि V मिडमा हेर, ठ्याक्कै मिडमा कति छ? 20 छ। र यहाँ 0 छ। अब 0 र 40 लाई पहिला सुरु यसरी प्लट गरेर डटेड गरेर त्यसको बीचमा आउनुपर्ने भ्यालु 20 नै हो। तिम्रो ठ्याक्कै मिडमा 20 नै छ भनेपछि सिधै हुने रहेछ। यो बुझिन्छ है। यो 20 किलोन्युटन भयो। यसलाई स्ट्रेट लाइनले जोडिदियो। सिधा एउटै हो है, यो डटेड लाइन र यो म्याच हुने भयो हैन। अब यसलाई र यसलाई जोडिदियो र यसलाई जोडिदियो। यो पोइन्ट B हो, यो पोइन्ट C हो, यो पोइन्ट A हो, यो पोइन्ट D हो। यो मिडमा भ्यालु तिमीले 20 न्युटन किलोन्युटन राखेको यो भ्यालु 20 किलोन्युटन हैन। यो भ्यालु 0 किलोन्युटन, यो 40, यो यति भयो। अब यो पोजिटिभ प्लस लेख, यो नेगेटिभ माइनस लेख, यो पुरै पोजिटिभ प्लस लेख। अब यहाँ यसरी तिम्रो ग्राफ यस्तो हुने रहेछ। शियर फोर्स पनि अब क्याल्कुलेट गर्न सक्छौ होला है सजिलो। यो मिट हुन्छ, केही हुँदैन, केही फरक पर्दैन, गाड्नु पर्दैन। यस्तो हुने रहेछ तिम्रो। के हो यो? शियर फोर्स डायग्राम। ल कम्प्लिकेटेड ग्राफ खोज्ने भाइले हेर, केही हदसम्म अलिअलि भयो नि, यस्तो बाङ्गोटेडो आयो नि हैन। फ्रेमको कस्तो आउँछ र सोच अब? फ्रेम भन्दा नि लोड हेर्नुहुन्छ कि भाइ। फ्रेमको त अब यही तिम्रो अब यहाँनिर अघि त्यो युनिफर्मली डिस्ट्रिब्युटेड लोड नभएर युनिफर्मली भ्यारिङ लोड भएको भयो। यो कर्भ यसरी आउँथ्यो नि हैन, यहाँ त्यति पार्टमा। कहिलेका अब पुरै 0 मै नआइपुगेर आधामा आइपुगेर यस्तो पनि हुनसक्छ क्या कहिलेका। यस्तो भइदियो भने जस्तै कि यस्तो एक्सिस छ भने यहाँनिर हेर न, यहाँ यति पार्ट ट्रायङ्गल आयो क्या हैन, अन्त्य गरेर 0 भइदिन्छ क्या। हाम्रो त अलिक ठ्याक्क जहाँनिर मेम्बरहरू छ त्यहीँनिर मात्र 0 भएको छ हैन। कहिलेका यस्तो बीचतिर 0 भइदिन्छ क्या। -18 किलोन्युटन हो यो। के हो जहिले मेट्दो रहेछु म। यस्तो हुने रहेछ। बनाऊ है सबैजनाले। अब के गर्छौ त? अब भोलि के गरेर आउँछौ त? एक दुईवटा बिमको क्वेसन दिऊ। एउटा समस्या हुन्छ त्यो गर्न सकिन्न। एउटा दिन धेरै दिन लिस्ट बाध्यता छ। एउटा दिन शेयर फोर्ससँग मात्र। एउटा दिन्छु हैन, शेयर फोर्ससँग क्याल्कुलेट गरेर अनि बेन्डिङ मोमेन्ट बनाएर हेर्ने अनि त्यसपछि फ्रेम त्यो के एक्सियल वाला भागिनु न एउटा। एक्सियल लोडिङ पनि भएको वाला दिन्छु हैन, अनि युनिफर्मली भेरिङ लोड पनि भएको वाला दिन्छु। तर तिमीहरूलाई दिएपछि मैले पनि गर्नुपर्छ क्या, फेरि चेक त गर्नु पर्यो हैन। ठिकै छ। एउटा हैन, एउटा दिन हैन, एउटा दिन्छु जम्मा। एउटालाई 1 घण्टा लाग्छ। प्र्याक्टिस नहुँदा त यस्तो टाइम लाग्छ यो। सावधान भन्छ त। ठिकै छ, गर्नुपर्छ अलिअलि दुःख। ल गाइज, होपफुल्ली ड्रइङ पनि भइसक्यो होला। अब भोलिको क्लासमा भेटौँला है। अटेन्डेन्स लिन्छु म रोको।